नमस्कार, म वासु आचार्य साइकोलोजिस्ट। मेरो क्लिनिक तिन कुनेमा छ। म चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छु। हामी प्राय कहिलेकाहीँ शनिबार शनिबार अथवा विशेष कार्यक्रमको बेलामा प्रत्यक्ष प्रसारणमा बस्ने पनि गरेको छ। त्यही अन्तर्गत आज पनि हामी लाइभ गरिरहेछौँ, अहिले फेसबुकमा लाइभ गरिरहेछौँ, यो चाहिँ पछि युट्युब च्यानलहरूमा पनि हालिदिन्छु। हामी पहिला पहिला जति प्रत्यक्ष प्रसारणमा बसिरहेको थियौँ त्यो बेला का विषयवस्तु र अहिलेको विषयवस्तुहरू समाहित गर्दै हामीले चाहिँ यो विचार व्यवस्थापन सम्बन्धी तरिकाहरू, विचार व्यवस्थापन सम्बन्धी यो कसरी मिलाउने, कसरी म्यानेज गर्ने भनेर यो हामी केही त छौँ यहाँ यहाँ दर्शकहरू पनि हुनुहुन्छ, अब कोही स्कुलको विद्यार्थी हुनुहुन्छ, कोही बुद्धिजीवी हुनुहुन्छ, यहाँ बसिराख्नु भएको छ यो प्रोग्राम हेर्न पनि, अनि यहाँ हामी लाइभमा पनि अन्य जो जो हुनुहुन्छ उहाँहरू पनि क्वेसनहरू राख्न सक्नुहुन्छ, विचारहरू राख्न सक्नुहुन्छ, आफूमा भएको पीडाहरू, आफूमा भएको छटपटीहरू, आफूमा भएको असहजहरू त्यो सबै राख्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरू सक्नुहुन्छ भने सेयर गर्नुहोस्, त्यो धेरैभन्दा धेरै सेयर गर्दा गऱ्यो भने त्यो मान्छेलाई यो तपाईँहरूले त हेर्नुहुन्छ त्योभन्दा बढी अरूलाई पनि सजिलो हुन्छ। त्यस कारण यो भन्दै अब सुरु गर्दैछु। हामीले हाम्रो मनमा उत्पन्न भएका विचार, भावना, सोचहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने आधारमा हामी दुःखी या खुसी हुने रहेछौँ भन्ने कुरा त अघिल्लो भिडियोहरूमा, अघिल्लो पक्षहरूमा त्यो त्यो उसको चाहिँ स्विच मार्दैन, त्यो माछाको चाहिँ आवाज अलिक क्लियर नआउनसक्छ। कसरी हाम्रो विचारहरूले कसरी असहज बनाउँछ हामीलाई, हाम्रो विचारहरूले कसरी हामीलाई खुसी बनाउँछ भन्ने अघिल्लो अघिल्लो भिडियोमा देखाइएको छ। आज चाहिँ हामीले हाम्रो विचारहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी हाम्रो विचारहरूलाई हामीलाई आनन्दित हुने तरिकाले सोच्ने भन्ने विषयमा आज हामी छलफल गर्छौँ। यो छलफलकोमा चाहिँ अघि नै भने अरू अरू पनि प्रत्यक्ष सहभागी हुनुहुन्छ यहाँ दुई तिनजना यो फिल्डमा जान्न खोज्ने इच्छुकहरू र अन्य तपाईँहरू पनि सहभागी हुँदा हुन्छ। तपाईँहरू अब एकदमै गाह्रो छ भने तपाईँ फोन गर्न सक्नुहुन्छ 9855177320 होइन, ठिकै छ गाह्रो छैन भने यही प्रोग्रामहरू सुनिरहनु र पछि क्वेसनहरू यो उसमा लेख्दा पनि हुन्छ। क्वेसनहरू चाहिँ अनलाइनमा यो म्यासेजमा गर्नुहोस् यही पेजमा अथवा कमेन्ट गर्दा पनि हुन्छ। अब हजुर कमेन्ट आएको छ राति निदाउन गाह्रो हुन्छ त्यसको उपाय भनिदिनु ए राति ए राति निदान अलिक गाह्रो हुन्छ सर यसको उपाय के होला? ओके, त्यही त राति निदाउनको लागि हाम्रो हामी कतिको सोच्ने मान्छे हौँ, हामी कसरी मनमा कुरा खेलाइरहेछौँ, हामी डराइरहेछौँ कि हामी आत्तिरहेछौँ कि हामी धेरै मनमा नकारात्मक विचारहरू ल्याइरहेछौँ कि झन् कोरियाको ठाउँ तपाईँ कोरियामा हुनुहुन्छ जस्तो छ, सियोल भन्ने छ सोल, कोरियामा को ठाउँमा झन् निन्द्राको लागि एकदम बढी नै प्रब्लम भइरहेछ। त्यो साँच्चीकै हाम्रो मनमा उत्पन्न भएका डरले, हाम्रो मनमा उत्पन्न भएका दिगदारीपनले हो। अब त्यतिकै राति किन निन्द्रा लाग्दैन भन्ने मात्रै होइन कुरा, त्यो किन लागेन पनि एकचोटि त्यहाँ तपाईँहरूले जानकारी दिनुपर्छ। न अब आत्तेर हो कि, न दिक्क मानेर हो कि, न डर लागेर हो कि, न छटपटी भएर हो कि, न अथवा त्यो कामहरू फेस गर्न नसकेर हो कि, सबै त्यो एकचोटि भनिदिनु भयो भने तपाईँहरूले म यसको एन्सर दिन सजिलो हुन्छ। त्यसको लागि चाहिँ एकचोटि तपाईँले त्यो सबै डिटेल लेख्नुहोस् अथवा फोन गर्नुहोस् अथवा म्यासेज गर्नुहोस् अथवा त्यो त्यसको बारेमा अलिकति जानकारी दिनु भने राम्रो हुन्छ। अर्को हामी यो टपिकको बारेमा चाहिँ पहिला सल्लाह कुरा गरेर अनि त्यसपछि कमेन्ट गरेर पछि गर्दा राम्रो होला, त्यो पनि हुन्छ। टपिक बारेमा कुरा गर्दै कमेन्ट बारेमा, अब आजको विषय भनेको विचार व्यवस्थापनको विषय रोजेको छौँ हामी सबैजना छलफल गरेर के गर्ने त हामी कुरा के चाहिँ सजिलो हुन्छ होला त भन्दा विचार व्यवस्थापन सम्बन्धी कुरा आज गरौँ भनेर हामीले निष्कर्ष निकालेपछि त्यो टपिक आज चुज भएको छ। विचार व्यवस्थापन भनेको चाहिँ हाम्रो विचारहरू कसरी व्यवस्थित गर्ने, त्यो व्यवस्थित गरेका विचारहरूलाई कसरी हामी केन्द्रित बनाउने, नत्र त गाह्रो छ भन्ने कुरा त क्लियर भइसकेको छ भन्ने कुरामा आज हामी छलफल गर्दैछौँ। हामी सोच्न किन जान्दैनौँ जस्तो लाग्छ तपाईँको विचारमा? हाम्रो सोचाइ नै फरक, हामी चाहिँ नेगेटिभ, हामीलाई मेन कुरो भने चाहिँ हामी अज्ञानता नै भन्ने मैले बुझेको छु। हामीले सोच्न नजान्ने, हामी चाहिँ एउटा सानोतिनो कुराहरू नेगेटिभ सोच्न थाल्यौँ, त्यही नेगेटिभ मात्रै सोचेको भएर चाहिँ हाम्रो सोचाइ चाहिँ व्यवस्थापन गर्न नसकेको होला जस्तो लाग्छ। अनि किन नसकेको जस्तो लाग्छ? त्यो हामीलाई चाहिँ आइडिया नभएर, हामीलाई कसैले चाहिँ त्यो सम्बन्धी नलेज नदिएको भएर चाहिँ हामीले त्यो भएको भएर चाहिँ हामी तपाईँसँग नलेज लिनको लागि आएको।
सोच्न किन नजाने जस्तो लाग्छ। त्यही नै उहाँले भन्नु भन्नुभएको जस्तै होइन, अज्ञानताको कारण नै हो जस्तो लाग्छ क्या। सोचेका कुराहरू राम्रा नभइसकेपछि, सोचेका कुराहरू गलत भइसकेपछि नजाने भन्ने बुझ्ने त गलत भइसकेपछि असहज भइसकेपछि पीडा दिइरहेको छ त्यही कुराले भने अब त्यो सोच्न नजानेको भनेर बुझ्नुपर्ने रहेछ भन्ने कुराहरू थाहा भयो। तपाईँलाई सोचले असहज हुन्छ भन्ने कुरा थाहा थियो? थाहा थिएन। किन थाहा नभएको सोचले असहज हुन्छ भन्ने के किन आइडिया नभएको होला? त्यस्तो अब त्यो त्यसको बारेमा थाहा नै नभएर होला। सोचले मान्छेलाई असहज बनाउँछ भन्ने थाहा छ? थाहा छ। सोचले मान्छेलाई असहज पनि बनाउँछ, त्यही राम्रो सोचले सहज पनि अनि अलिकति परिस्थिति पनि ले पनि असर गर्छ जस्तो लाग्छ। सिचुएसनले पनि असर गर्छ, सिचुएसनले त असर गरिहाल्छ किनभने सिचुएसनलाई सिचुएसनलाई मिलाउन नसक्नु चाहिँ त्यही मान्छेकै कमजोरी हो। अब हामीले हाम्रो सोचहरू मिलाउनको पछाडि धेरै कुराहरू जोडिएका हुन्छन्। एक या दुई कारणले मात्रै हामी खुसी या दुःखी भएको हुँदैनौँ। हामी बचपनादेखिको हिसाब किताब हुन्छ, त्यो मैले अघिल्लो भिडियोहरूमा पनि भने। आज मैले के बुझाउन खोजेँ भने, आज मैले बुझाउन खोजेको चाहिँ हाम्रो सोचहरू व्यवस्थित तरिकाले, चाहे हामी सडकमै आएको स्थिति होस्, चाहे हामी माथि देशै चलाउने पोस्टमा पुगेको स्थिति होस्, हाम्रा विचारलाई हामीले व्यवस्थित गर्न नसक्दाखेरि जहाँ पनि गाह्रो हुन्छ, विचार व्यवस्थापन गर्न सकेपछि जहाँ पनि सजिलो हुन्छ भन्ने कुराहरूमा चाहिँ अझै फोकस हुन जरुरी छ। हामीले अहिले बचपनादेखिको कथाहरू, बचपनादेखिको इतिहासहरू, बचपना आफू सानो हुँदादेखिको छटपटीहरू अथवा रमाइलो अथवा चिन्ता या डरलाई मिलाउँदै मिलाउँदा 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 ल्याएर अहिले यो स्थितिसम्म आइसकेका छौँ। त्यही बचपनादेखिको असहजता, त्यही दुःख, त्यही चिन्ता, त्यही विक्षिप्त, त्यही अज्ञानताले हान्दै हान्दै गाँच्दै गाँच्दै अहिले आएर दिगदारीपनको शिकार पनि हुन्छन् मान्छेहरू। भनेको मतलब हामी हाम्रो दिगदारीपनलाई व्यवस्थित गर्न नसक्दाखेरि कुन स्थिति भोग्नु परेको छ, दुःखका, चिन्ताका, डरका, छटपटीका। हामीलाई अरू अन्य आनन्दित मान्छेले त्यही हरेक कुराहरूलाई म्यानेज गर्न थालेपछि कसरी सजिलो बनाइरहेछन् हाम्रो जिन्दगी भन्ने कुराहरू चाहिँ भइरहेछ। अब आज हामीले यो विचार व्यवस्थापन सम्बन्धी विषय किन छान्यौँ, त्यसको पनि अलिकति जानकारी दिउँ। धेरै मान्छेहरू चाहिँ यो विचार व्यवस्थापन गर्न नसकेर पीडित भएको कारणले गर्दाखेरि चाहिँ हामी सबैको सल्लाहले यो टपिक बनाउन राम्रो होला, हाम्रो साथसाथै अरू अरू सुन्ने हेर्नेहरूलाई पनि हेल्प होला भन्ने कुराले चाहिँ हामीले गरेको। त्यही हो, हाम्रो जस्तै प्रब्लम पनि अरूलाई हुनसक्छ, अब उनीहरू पनि यो बारेमा थाहा पाएर अब केही बेनिफिट लियोस् भनेर। किन यो विषय चुज भयो कि तपाईँको सहमति छैन यो विषयमा? सहमति छ। किन चुज गर्यो त यो? अब हाम्रो थटहरू धेरै बिग्रिएको छ नि त, हाम्रो विचारहरू त्यसलाई मिलाउनुको लागि। अनि विचार मिलायो भने सजिलो हुन्छ भन्ने चाहिँ आइडिया छ? हिजोदेखि चाहिँ, हिजोदेखि चाहिँ किन के प्रभाव पऱ्यो हिजोदेखि? हिजो छलफल हिजोदेखि त्यो राम्रो सोच्यो भने आनन्दै आउँछ भने त्यो मैले त्यस्तै सोचेको थिएँ नि त, त्यहाँ हिजो हजुरले त्यही भन्नु नेगेटिभ कुरा ठ्याक्कै मिल्यो नि त त्यो, अनि त्यही भएर त्यही कुराले त्यसले चाहिँ बहुत टच गर्यो, टच गरे जस्तै भएको छ भने चाहिँ यो टपिक किन चुज गरियो? त्यही नै हो, अब हामी जस्तै समस्या भएको व्यक्तिहरू अरू पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई पनि फाइदा हुनसक्छ, अनि त्यसपछि हामीलाई पनि अलिकति बेनिफिट हुनसक्छ, फाइदा हुनसक्छ। एक कोर्डिनेसन भएको छ, कुराकानी हुँदा छ, पीडा सबैलाई हुन्छ तर व्यवस्थापन गर्न सक्नुपर्छ। सोच्न नजान्ने मान्छेहरू धेरै हुन्छ, अब त्यसलाई चाहिँ टेक्निक युज गरेर चाहिँ जिन्दगीलाई चाहिँ सहज बनाउनुपर्छ भन्ने। अब विषयवस्तुमा प्रवेश गरौँ। हाम्रो सोच्ने तरिका ले असहजता सिर्जना गरिदिएपछि हामीलाई गाह्रो हुन्छ। जुन अघिल्लो भिडियोहरूमा जब हामीमा नकारात्मक विचारहरू प्रवेश गरे, त्यो नकारात्मक विचारहरू प्रवेश गरेपछि भावनात्मक रूपमा गाह्रो हुन्छ। भावना गाह्रो भएपछि त्यसको शरीरमा केही खिन्न, के यो छातीतिर गाह्रो हुने, छटपट हुने या दबाव हुने, अथवा के शरीरमा आएका लक्षणहरू छटपट छटपट हुने, विक्षिप्त भए जस्तो, कस्तो त्यो गाह्रो भए जस्तो, अब त्यो पनि फेरि डिप्रेसनलाई आफ्नै तरिकाको गाह्रो, एन्जाइटीलाई आफ्नो तरिकाको गाह्रो, यस्तो पेनिकवालालाई आफ्नै तरिकाको गाह्रो, मेनिकवालालाई आफ्नै तरिकाको गाह्रो होइन, अब यी आफ्नै तरिकाको गाह्रा हुन्छन्। त्यसपछि सर्लक्क लगाएर उसले आफ्नो व्यवहार बिगारेरै छोड्छ, व्यवहार बिगारेर छोड्छ भनेको के,
उसले आफ्नो दैनिक काम गर्न सक्दैन, उसले आफ्नो परिवारप्रतिको प्रेमहरू सद्भाव राम्रो गर्न सक्दैन, उसले आफ्नो आफ्नो जुन आफ्ना आफन्तप्रतिको हेर्ने दृष्टिकोणहरू मिलाउन सक्दैन र ऊ अझै नहुनी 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 गर्दै ऊ असहजको स्थिति पैदा गर्छ र झन् त्यसले गलत विचार पैदा गरिदिन्छ, फेरि भावना बिग्रिन्छ, फेरि लक्षण आउँछ, त्यसमा फेरि व्यवहार ध्वस्त पर्छ, फेरि त्यसले नकारात्मक विचार आउँछ, यसरी घुम्छ त्यो चक्र घुमे जसरी र उसको जिन्दगी ध्वस्त हुँदै विरक्त हुँदै र झ्याउ लाग्दै बस्छ। त्यो भयो नकारात्मक पक्ष। सकारात्मक सोच्नेहरूको विचार पनि सकारात्मक हुन्छ, भावना पनि आनन्द आउँछ, लक्षण केही पनि आउँदैन छ, व्यवहार पनि राम्रो बनाउँछ, फेरि त्यही व्यवहारले राम्रो विचार आउँछ, गर्दा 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 यसरी राम्रो घुम्छ कि उसलाई सधैँ आनन्द शान्त खुसी र मजा आउने होला। कहिले काहीँ सर राम्रो गर्दा गर्दै पनि नराम्रो त्यसको रिजल्ट हुन्छ नि अपवादको रूपमा, होइन राम्रो गर्दा गर्दै नराम्रो रिजल्ट आउनु अपवाद भनिँदैन, त्यो हुन्छ त्यस्तो। यो दुनियाँका जिन्दगीका हरेक दिन हरेक पक्षमा हरेक समयमा राम्रो गर्दा गर्दै नराम्रो हुन्छ, त्यसलाई त्यो अब सिद्धि अब आज यति हो, एउटा बल बलिङ गर्ने बित्तिकै एक आउट के भन्छ ब्याटिङ गर्न सकेन, बल उता गयो र छक्का भएन भन्दैमा सिद्धि त सकेन नि, अर्को बल आइहाल्छ नि, अर्को बल आउँछ फेरि हानेपछि सके ए बााउन्ड्री कटाउनु, नसके एक दुई रन ल्याउनु, नसके नि केही फरक पर्दैन। यस्ता बलहरू जिन्दगीमा हजार हजार आउनेवाला छन् भनेर भनिएको छ, भनेको मतलब एउटा मिस्टेकले हामीले जिन्दगी केही हुनेवाला छैन, त्यसले धेरै सिकिन्छ, एउटा मिस्टेकले बिस सिकाउँछ क्या बिसचोटि, तर तपाईँलाई चाहिँ एउटा मिस्टेकले पोइजन सिकाए जस्तो हो, बिस सिकाए जस्तो हो, के बुझ्ने भन्ने हो क्या, एउटा मिस्टेकले बिसवटा सिक्ने कि एउटा मिस्टेकले पोइजन सोच सिक्ने, त्यो चाहिँ हाम्रो हातमा छ। त्यस कारण हामीले बुझ्नुपर्ने कुरा सधैँ हाम्रो मनमा उत्पन्न भएका विचारहरू मिलाउने कि नमिलाउने, नमिलाउने हो भने त्यसले दुःख पाउँछ, मिलाउने हो भने त्यसले साह्रै असहज स्थितिमा पनि सुख पाउँछ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। यो सेयर गर्दा राम्रो हुन्छ, तपाईँहरूले सेयर गरिदिनु यो लाइभलाई, किनभने तपाईँहरू एक दुईजना तिनजना चारजनाले सेयर गरेपछि झन् अरूहरूले नि हेर्ने मौका पाउनुहुन्छ, यो विषयमा व्यापक छलफल हुन्छ, यो विषयमा अझै गहिरिएर हामी यसमा एनालाइसिस गर्न सक्छौँ र तपाईँहरू पनि यसमा सहभागी हुनु, क्वेसन छ भने केही क्वेसनहरू राख्नु, केही यो विषयमा ज्ञान हासिल गर्न, यो विषयमा जान्न बुझ्न हजुर निम्ति म फोन गर्छु। अब उहाँ सौगातले फोन भन्नुभएको छ, नम्बरको 9851773320 हो, यो कस्तो अनपिन के भने यो त बुझेन, 9851773320 हो यो मेरो नम्बर, 9851773320 यहाँ कसरी लेख्ने यहाँ आइडिया भएन, 9851773320 म लेखिदिन्छु, तपाईँले लेखिदिनु न, मैले यहाँ जान्दिनँ, यो राति निदा अलिक गाह्रो हुन्छ सर, राम्रो कार्य लाइभ राम्रोसँग सुनिएन, नेटले राम्ररी काम गर्दैन, हाम्रो नेटले काम गरिरहेको छ कि छैन तपाईँहरू भनिदिनु, हाम्रो सबै ठाउँमा न हाम्रो सबैतिर आएको छ कि छैन, त्यो आएको छ भने आएको छ भनिदिनु, नत्र फेरि हामीले यहाँ 9851773320 हजुर नम्बर दिनु, ओके अब नम्बर यहाँ अरू व्यक्तिगत नम्बर भनेको यही हो, त्यसमा तपाईँले फोन गर्नुहोस्, फोनमा तपाईँहरूले केही क्वेसनहरू राख्न सक्नुहुन्छ, फोनमा तपाईँहरूले केही सोल्युसनहरू पाउन सक्नुहुन्छ, तर तपाईँले यदि राख्ने नै हो भने, यदि क्वेसन नै गर्ने हो भने चाहिँ अलिक डिटेलमै पनि आफ्नो सबै प्रब्लमहरूको विषयमा चाहिँ लेख्नुभयो भने चाहिँ सजिलो हुन्छ, चुस्त एउटा मात्रै कुरा लेखेर त्यसको सहज एन्सर दिन सकिँदैन, फेरि त्यसो एन्सर नदिएपछि अलिकति खै एन्सरै दिएन भने जस्तो हुन्छ, त्यस कारणले त्यो राम्रोसँग त्यो लेखिदिनुहोस् कि यो यो प्रब्लमहरू छन् यसको समाधानहरू भनेर लेख्दा भने सजिलो हुन्छ, नभए फोन गर्दा हुन्छ अथवा क्लिनिक आउँदा हुन्छ, न त नभए कहीँ अब अरू जिल्लाहरू आउँदाखेरि भेट्दा पनि हुन्छ, तपाईँले यो सबै लाइभहरू सेयर गर्नुहोस्। अर्को कुरा सुशील अग्र मजाले हेरिरहेछ सर, कोरियाबाट हेरिरहेछ ओके ल, अब हामीले हामी जसरी हुन्छ जताबाट लगेर हुन्छ जताबाट मिलाएर हुन्छ हामीले हाम्रो विचारहरू चाहिँ क्लियर बनाइदिनुपर्छ, म्यानेज गरिदिनुपर्छ, चाहे दुःखको स्थितिमा, चाहे डरलाग्दो स्थितिमा, चाहे सहज हुँदा पनि, चाहे अचम्म हुँदा पनि खुसीले अचम्म हुने होइन हल्का, दुःखी हुँदा पनि दुःखीले अचम्म हुने होइन हल्का, जे पनि हल्का, मैले अघिल्लो भिडियोहरू पनि देखाएको छु ड्रइङ गरेर, मैले त्यो ड्रइङ चाहिँ तपाईँ सबैले राम्रोसँग बुझिदिनु, दुःखी हुँदा नि हल्का दुःखी, खुसी हुँदा नि हल्का खुसी, खुसी भयो राम्रो भयो भन्दा नि अचम्म र उल्का गर्नु जरुरी छैन, दुःखी भएर असहज भयो डर लाग्यो छटपट्टि भयो भने धेरै त्यो
वाइयर डराउन जरुरी छैन, चाहे अहिले बाहिरतिर बस्ने, कोरियातिर बस्ने, दक्षिण कोरिया यो खाडी मुलुकतिर बस्ने एन्जाइटी र डिप्रेसनले ग्रस्त हुनुहुन्छ, एन्जाइटी भने आत्तिने, डिप्रेसन भनेको दिक्क मान्ने, झ्याउ मान्ने, नरमाइलो मान्ने, यो दुइटै वाइयात हो, जरुरी छैन, हो तपाईँहरूलाई थाहा छ वाइयात हो, जरुरी छैन, तपाईँ कसरी यसको विरुद्ध लाग्ने भन्दा अब तपाईँहरूले सुरुबाट सुरु गर्नुपर्छ, त्यसको लागि युट्युबहरूमा जाने, मेरो युट्युबहरू छ, युट्युबमा जाने, युट्युबमा सबै टेक्निकहरू आइडियाहरू दिएको हुन्छ, त्यो आइडियाहरू सेयर गर्ने, लिने अथवा साथीहरूसँग गर्ने, मैले हजुर कमेन्ट गर्नुभएको मन धेरै आत्तिरहेछ, भविष्यको बारेमा सोचेर उहाँलाई बोलाउनु पऱ्यो, अर्को हुनुहुन्छ नि त्यो हङकङबाट आउनुभएको, हङकङको भाइ त यहीँ राख्नु न, उहाँले नि सुन्नुहोस्, मैले मैले कहाँनिर जोडेको यो सधैँ मान्छेलाई झकझकाउने विषय भनेको के हो भने सधैँ मान्छेलाई झकझकाउने, सधैँ मान्छेलाई बुझाउने, सधैँ मान्छेलाई भनेको जस्तै यो मान्छेले बुझेपछि साह्रै आनन्द आउँछ, यति दिक्क मलाई पनि लाग्छ, ए यति दिक्क मलाई पनि लाग्छ, यति दम्ब म पनि छु, म खत्रै हुँ यति लाग्छ, यति है यति दिक्क मलाई पनि लाग्छ, एउटा घेरो छ, यो चाहिँ सर्वसाधारणको घेरो, हल्का दिक्क हल्का दम्ब भनेको म खत म राम्रो हुँ, गजबको हुँ, गतिलो हुँ, मैले गरेका ठिक छन्, मैले जे जे सिक्दैछु, जान्दैछु, बुझ्दैछु, अझै केही गर्दैछु भन्ने, यति यो दम्ब हो, यो दिक्कदारीको, यति दिक्क मलाई पनि लाग्छ, यति दम्ब म पनि छु, तर हामी दम्बित हुनेहरू भनेको म त मै हुँ भन्ने खोज्नेहरू बढाउँछन् दम्बभाव, अनि डिप्रेसनमा जानेहरू दिक्कदारी पनि बढाइदिन्छन्, यो जस्तो असहजता यसले साह्रै गाह्रो बनाउँछ, दम्ब बढ्दा नि गाह्रो बनाउँछ, दिक्क बढ्दा नि गाह्रो बनाउँछ, त्यस कारण दिक्कदारी पनि यो घेरोभित्र चिराउने, हल्का दिक्क अब यस्तै हो के भन्नु त गाह्रो, मान्छेले मलाई नराम्रै भने नराम्रै बुझ्यो, दम्बबाट पनि कहाँ म त्यत्रो खतरा हुँ, होइन नि हौ, म त जति हुँ त्यति हुँ भने मतलब दम्ब घटाउने दिक्क पनि घटाउनु चाहिँ हाम्रो मुख्य उद्देश्य हो, सकेसम्म त जेरो बनाउनु त्यो त सम्भवै छैन, हल्का त आइहाल्छ, अलिअलि बढाउनु नि पाइयो, अलिअलि घटाउनु पाइयो, यो सूत्र चाहिँ जम्मैले बुझ्नु, किनभने अरू लाइनमा यो भनिदिइरह हुन्छु, यो बुझेपछि एकदम सजिलो हुन्छ, यो बुझेपछि एकदम फाइदा हुन्छ, एकदम सहज हुन्छ, तपाईँलाई भएको केही होइन, डरका डराउने पक्ष नि यहीँ तल गयो, दिक्क लाग्ने पक्ष नि यहीँ तल गयो, छटपटी हुने पक्ष नि यहाँ तल गयो, मेनिक र डिप्रेस भन्छ दुइटा पक्ष, त्यहाँ यो तल भावलाई नै बढाइदिने, यो भित्र सेन्टरमा पारिदिने, कसरी पार्ने भन्ने हुन्छ, फेरि पार्ने त पार्ने, त्यो दुनियाँलाई थाहा छ नि, त्यो कसरी पार्ने, पार त दुध आमाले नि बनायो, काकाले नि बनायो, साथीले नि बनायो, नसोच नसोच, अब कसरी नसोच्ने, कसरी नसोच्ने, हामीले सिकाउने भनेको कसरी नसोच्ने, कसरी सहज हुने, कसरी कसरी सामान्यकृत बनाउने, यो चाहिँ हामीले सोच्ने जान्ने बुझ्ने कुरा हो, तपाईँहरू सेयर गर्दा हुन्छ यो भिडियोहरू, तपाईँहरू अब कमेन्ट छ भने कमेन्ट गर्दा हुन्छ, लाइक गर्नु मन छ भने लाइक गर्दा हुन्छ, फेरि त्यसले चाहिँ हाम्रो उत्साह बढ्छ, हौसला बढ्छ, अझै हाल है है सबैले प्रेम गरिरहेछन्, सबैले माया गरिरहेछन्, सबैले सद्भाव गरिरहेछन् भन्ने हुन्छ, होइन तपाईँहरूले सेयर गर्दा कमेन्ट गर्दा तपाईँहरूले यो विषयमा लाइकहरू गर्दा पनि त्यो पनि हाम्रो उत्साह, तपाईँहरूले हामीलाई अलिक बढी उत्साहित बनाउनु भने अझ फुर्छ, हामीलाई पनि अझै मजा आउँछ, नत्र ए अल्छी गरेका छन् सबै, म पनि त अल्छी गर्छु भन्ने हुन्छ, त्यस कारण यो विषयमा पनि तपाईँहरूले एकचोटि सोचिदिनुहोस्, अब रह्यो दम्ब घटाउने र दिक्क घटाउने, केतिर सामान्यकृततिर, केतिर जति छ त्यतितिर, अहिले डिप्रेसनको चरम, अनि अर्को कुरा, अर्को कुरा तपाईँहरूको मैले जोड्नुपर्ने दुई तिनवटा कुरा छन्, जे हुँदा पनि एक्सट्रिम सोच्ने क्या, दिक्क लाग्दा नि एक्सट्रिम जाने तलै, गयो यहाँ पुगेर सुसाइडल थटै निकालिदिने, ए म त सुसाइड गर्छु भन्ने, अनि मेनिक हुँदा नि यो संसार चलाउँछु म भन्ने स्वभावले पनि हामीलाई हैरानी गराएको हुन्छ, यो चाहिँ जसलाई नै मैले भन्ने कुरा हो, अनि अर्को पक्ष हामीले हाम्रो विचारहरू मिलाउनको लागि धेरै कुराहरूको जरुरी छ, मैले अघि हामी मनका कुरामा पनि लाइभमा पनि बसेका थियौँ, के अरे उता मनका कुरामा धेरै यो विषयमा छलफल गरियो, हामीले हाम्रो कुरा मिलाउनलाई हामीमा उत्पन्न भएको विचारलाई पहिला पहिचान गर्ने, सकारात्मक छ कि नकारात्मक छ, नकारात्मक छ भने त्यसलाई सकारात्मक बनाइहाल्ने छिटो एकैछिनमा, एक दुई सेकेन्डमै सकिन्न कि भन्ने लाग्छ, अब हामी सक्छौँ अनि अरूले चाहिँ नसक्ने भन्ने हुँदै हुँदैन, हामी सक्छौँ, हामीले चाहिँ सक्दा हुन्छ, अर्को यो त्यसले सक्दा हुन्छ, त्योहरूले सक्दा हुन्छ, उसले सक्दा हुन्छ, अनि तपाईँले चाहिँ सक्नुहुन्न भन्ने हुँदैन,
मात्र एक आइडिया नभएर अर्को तपाईँहरूले धेरै यो विषयमा चासो नदेखाएर अर्को तपाईँलाई बचपनदेखिको हैरानीले हानिरहेको कारणले पनि यस्तो भावहरू आएको छ। आनन्द आयो कि ठिकै आनन्द आयो? ओके, अब के उहाँहरूलाई अहिले पठाइदिनु न त, पठाइदिनु अनि बेलुका मलाई फोनमा राखिदिनु। अहिले घर जाने कि होस्टेल? उहाँ ल घर जानु अनि बेलुका नेट छ मलाई अनलाइन राखिदिनु जानु है, अरू पछि कुरा गर्नु है। ओके, अब धेरै खुसी पनि राम्रो होइन, साह्रै दुःखी पनि राम्रो होइन। धेरै खुसी हुनु पनि जरुरी छैन, धेरै अचम्म उल्कै खुसी भयो भने त्यो दुःखको बेलामा त्यसले मिलाउन सक्दैन। मोहन खत्रीले भन्नु धेरै राम्रो होइन नहोला रहेछ, होइन सर, धेरै खुसी पनि राम्रो होइन, साह्रै दुःखी राम रमिरो नहुने रहेछ। अँ, धेरै अत्याधिक खुसी भयो भन्नु पनि जरुरी छैन, अत्याधिक खुसी भयो भने त्यसले दुःखको बेलामा मिलाउन सक्दैन त्यसले आफ्नो दुःख भाव। भन्नु नि एकदम कहिले दुःख नपरेकाहरूलाई एकचोटि दुःख पर्छ त्यसको बिजोग हुनेवाला छ, त्यसले त आफूलाई त सिद्ध्याएर छोड्छ, विक्षिप्त बनाएर। ठिकै कुरा एकदमै। त्यस कारणले हामीले हामीलाई मन धेरै आँतिने भविष्य सोचेर, अब भविष्य सोचेर मन आँतिन्छ भन्ने कुरा चाहिँ, अब तपाईँले भविष्य सोचेर त मन आँत्यो ल माने हो सत्य हो, तपाईँले भने नि ठिकै हो ल भविष्यमा के होला के होला, अनि यो दुनियाँले नि त्यही सोच्ने त कुरा आएन फेरि, सबैले भविष्य धेरै आँत्तिनु त, हुन त कसको चाहिँ भविष्य गतिलो छ र, भविष्य त कसको के छ त कसलाई के थाहा छैन, भोलि के होला भन्ने कसलाई थाहा। त्यस कारणले भविष्यको धेरै टाउको दुखाउनु र पास्टको धेरै टाउको दुखाउनु पनि त्यो पनि अज्ञानताभित्रै पर्छ। आज नगर्नेले चाहिँ त्यस्तो भविष्यको चिन्ता गर्छ कि जस्तो। त्यस कारणले भविष्यको चिन्ता तपाईँले सोचेको विषयहरू तपाईँलाई मिलिरहेछ कि छैन, मिल्या छैन भने सोच्न कम्पो हो कि गर्ने। तपाईँले अहिले एक वर्षभित्र घर बनाउँछु भनेर सोच्नुहुन्छ, सम्भव चाहिँ काहीँ पनि छैन भने त्यो घर बनाउने विषय चाहिँ छोडिदिनु न अहिले, अहिले होइन त्यो सात वर्ष पछाडि राख्नु। मैले एउटा तपाईँको कमेन्ट, नमस्कार सर, म कोरियाबाट, कोरियामा हरेक रहने नेपालीहरू साँझ राम्रोसँग खाएपछि सामान्य रूपमा सुत्ने र राति अचानक मृत्यु हुने घटना बढ्दै गइरहेको छ, यस्तो खास किन हुन्छ? होइन, अब सुत्ने र भोलिपल्ट मृत्यु हुने चाहिँ त्यो केही पक्षहरू छ भनेर भनेका छन् यहाँ फिजिसियनहरूले, अब कोहीले अल्कोहल खाएर सुत्या छन् कि कोहीले अब प्रेसरको केसहरू छ कि, त्यत्तिकै त मर्दैन नि मान्छे, त्योदेखि डराउनु चाहिँ मानसिक समस्या हो फेरि, त्यत्तिकै रक्सीमा फेरि यो अल्कोहलले त एकदमै धेरै अल्कोहल युज गरेर सुतेको मान्छेहरू मृत्यु हुने सम्भावना बढी हुन्छ फेरि, याद गर्नु त्यो होइन, कसैको जिब्रोभित्र चिर्दै र मरिरहेको हुन्छन्, कसैको थुकले फक्सुतिर पक्सतिर धेरै छन्, अब त्यो त मलाई आइडिया छैन। मुख्य कुरो चाहिँ के भने मरिन्छ कि भोलि सुत्दा सुत्दै मरिन्छ कि भनेर सोच्नु चाहिँ त्यो त वाइयादै हो, गलत हो नि, केही समस्या नभए मरिँदैन, मलाई पनि केही समस्या छ भने मै पनि त मर्छु नि, केही भनेको अझै मृत्यु हुने समस्याहरू, जस्तै प्रेसर एक्सट्रिम बढिरहेछ, प्रेसरको औषधि खाइरहेको छैन भने हार्ट एट्याक भएर मर्न सकिन्छ होइन, अब मेरो शरीरमा केही समस्याहरू छन्, ब्रेन ह्याम्रेज हुने केसहरू छ, अनियन्त्रित तरिकाले औषधिहरू खाइरहेछ भने त्यसको नि छ, यी सामान्य कुराहरूका कुराले मृत्यु हुन्छ कि भनेर डराउनु चाहिँ गलत छ। अब मरेछ भने मरेछ, त्यति पनि सोच, अब म मरेछु भने त मरिछु त भनेर सोच्ने चाहिँ बानी गर्नुपर्छ, त्यसलाई कग्निसन, त्यो विचारको विचारलाई कसरी हाम्रो दैनिक जीवनमा परिष्कृत गर्ने भन्ने हुन्छ क्या। भजराज भूषालजीले एउटा क्वेसन राख्नु भएको छ, सर नमस्कार, केही हुन्छ कि भन्ने डर मात्र हुन्छ, यसको निदानको लागि केही, त्यसलाई कग्निटिभ बिहेभियर थेरापी भन्छ, केही हुन्छ कि भने, केही हुन्छ कि भने के, जस्तै अब बौलाउँछु कि, जस्तै मर्छु कि, जस्तै बेहोस हुन्छु कि, जस्तै ब्रेन ह्यामरेज हुन्छ कि, यही त हो नि विषय, अझ केही कसैले केही भन्छ कि, कसैले केही आरोप लाउँछ कि, कसैले केही नराम्रो सोध्छ कि, अथवा एचआइभी लाग्छ कि, अथवा क्यान्सर लाग्छ कि, जति विषय कि लागेर, मैले अस्ति नै भनेको छु त्यो कि लागेर जोड्छ भने बुझ्नुहोस् त्यो हुनेवाला छैन, कि डक्टरले हुन्छ भनिदिनु पऱ्यो, कता हो कि ए उल्टो भयो त,
के लागेर जोड्छ भने कुनै पनि कुराको पछाडि के लाग्यो भने बुझ्नुहोस् त्यो हुनेवाला छैन. तर डक्टरले सम्हालिनु, तपाईँ जान नहानु, तपाईँको यो के भन्छ धेरै पक्षहरू बिग्रिनेवाला छ भन्छ भने त्यो माने उसले फाइनल गरिदियो नि त. तर अब हेल्थको केसमा फिजिसियनहरूले अथवा अन्य यो यो विषयका विशेषज्ञहरूले केही छैन ढुक्क हुनुहोस् भने भने पनि कि खालि हुन्छ कि यस्ता कि उता कि भन्नुहुन्छ भने तपाईँहरू अज्ञानी हो. त्यो चाहिँ अलि अलि बढी भन्दा मूर्खै हो. त्यो चित्त दुख्ला मान्छेलाई मूर्ख भन्दा त त्यत्तिकै डर लाग्ने भनेको चाहिँ तपाईँको गलत सोचेरै हो. यो दुनियाँमा त्यत्तिकै केही हुँदैन, त्यत्तिकै डर लाग्दैन. तपाईँले त्यहाँ केही गलत सोच्नुभयो अथवा केही असहज पैदा भयो अथवा केही त्यहाँ अब अलि डिटेलमा बुझ्न चाहिँ तपाईँले फोन गर्दा हुन्छ. सबभन्दा राम्रो फोन गर्नुहोस्. तपाईँले फोन गर्नुभयो भने चाहिँ त्यहाँ के हो त तपाईँको भित्री पक्ष, अब तपाईँलाई लेख्न अप्ठ्यारो भएको हुनसक्छ अथवा तपाईँको अनकन्सियसली केही तनावहरू हुनसक्छन् अथवा केही डर शङ्का अथवा तपाईँ केही गल्ती कमजोरी हुनसक्छन् अथवा तपाईँको मस्तिष्कका फङ्सनहरूमा केही समस्या हुनसक्छ. सेरोटोनिन घट्यो भने बढी डर आउँछ मान्छे. अथवा तपाईँको केही बायोलोजिकल फ्याक्टरहरू छन् ती पनि मेरो अघिल्लो भिडियोहरू हेर्नु युट्युब फेसबुकमा, अनि त्यो भयो भने तपाईँहरूलाई यसको विरुद्ध सहज रिजल्ट निकाल्न सजिलो हुन्छ. अब अर्को, अब यी त भए क्वेसनका एन्सरहरू. हामी अघि विषय विचार व्यवस्थापन सम्बन्धी गर्दैछौँ. हामीलाई जब के लाग्छ नि हुन्छ कि यता कि उता कि भन्नुहुन्छ भने त्यो त्यो वायात हो, विशेष गरी मनोपीडितहरूले अरूले होइन. हामीले के लाग्यो भने हामीले टक्क सही एनालाइसिस गर्छौँ, यस्तो हुन्छ कि यस्तो हुनसक्छ, हामी यसको लागि यसो गर्नुपर्छ. मान्छेले यस्तो सोध्छ कि उस्तो सोध्छ कि मा पनि के लाग्यो मान्छेले यस्तो सोध्छ कि तपाईँलाई माया गर्नेले तपाईँ सडकमा आयो भने केही सोच्दैन होला. तपाईँलाई रिस गर्ने तपाईँलाई राष्ट्रपति बनाइदिन्छ भने तपाईँलाई रिसै गरेर छोड्छ. त्यस कारण मान्छेले क्या के भन्छ भनेर सोच्नु गलत हो. सबसे बडा रोग क्या कहेको लोग, सबभन्दा ठुलो रोग नै मान्छेले के भन्ला. धनराज लामा तामाङ दिलीप युकेबाट एउटा क्वेसन सोध्नु भएको छ. बासु सर नमस्कार, म युकेबाट. म बडो दुविधामा परेँ. परिवार नेपालमा, यता नेपाल म यता. मलाई के लाग्छ भने यहाँ बसु परिवारको साथ नहुने, घर आउँ के गर्ने कसो गर्ने, आइमिन उता आएर जीवनयापन गर्न आर्थिक समस्या पर्ला, समथिङ लेख्नुहरू होला. होइन, अब त्यहाँ गएपछि परिवारले के सपोर्ट गर्दैन? होइन, उहाँले भन्नु खोज्नुभएको चाहिँ म नेपाल गएँ भने आर्थिक उसले अब यस्तो हुन्छ नि त. अब त्यो त यस्तो हुन्छ, परिवार छुट्टै भए भन्दा पनि त्यसको रिजल्ट मिठो हुनेवाला छ भन्नु पनि त सोच्नुपर्छ. धैर्यता भन्ने हुन्छ क्या एउटा. तपाईँ धेरै छटपटाएर उहाँ परिवार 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 भनेर बस्नु हुँदैन कि परिवार उता लान ट्राई गर्नु. होइन भने बुरा हो, तिमीहरू मिलाएर चुप लाएर बस, म यहाँ पढ्दैछु अथवा काम गर्दैछु, आर्थिक पक्ष पनि सबल बनाउँदैछु. केही असहज भयो भने हामी अनलाइनमा गफ गरौँला, केही परिहाल्यो भने छँदैछौँ, असमै गाह्रो भने आउँला. तर त्यो कुरा लिएर दिनरात हैरान नहुनु, कि आउनु कि नआउनु, आउँछु कि अथवा आउँदैन किन, कि नलाउनु. यो किले त मान्छेलाई रुवाएर छोड्छ. सक्नुहुन्छ भने तपाईँको एकचोटि म्याम अथवा वाइफहरूलाई मलाई एकचोटि भेटाइदिनु. उहाँ तपाईँ हामी तिनजना बसेर तपाईँलाई पनि अनलाइन राखेर तपाईँको श्रीमतीसँग यहाँ बसेर अनि के चाहिँ यसमा के चाहिँ प्रब्लम कहाँनिर छ त, के चाहिँ विषयले चाहिँ हैरानी गरेको छ, सामिप्यताले हैरानी गराएको छ कि गनगनले हैरानी गराएको छ कि, अथवा होइन बुढा म यहाँ बस्न सक्दिनँ, मलाई गाह्रो भइरहेको छ, मेरो अब सासु ससुरा छन् म एडजस्ट हुन सकिरहेको छैन, यी कसरी मिलाउने हो, तिमी आऊ नि त बरु, तिमी आयो भने त मलाई सजिलो हुन्छ भनेर हो कि, यतापट पक्षबाट पनि गाह्रो हो कि त्यताबाट गाह्रो हो कि, सबै एकचोटि मलाई भेटाइदिनुहोस् अनिखेर म तपाईँलाई यसको सोल्युसनहरू निकालिदिउँला. मुख्य कुरा भनेको चाहिँ तपाईँले यो दोधारे भएर बस्ने काम चाहिँ आजदेखि स्टप गरिदिनु. दोधारे हुनु भनेको चाहिँ तपाईँलाई गाह्रो हुनु हो, तपाईँ विक्षिप्त हुनु हो. त्यस कारणले यो विक्षिप्त हुने काम स्टप रहोस्. एकदमै गाह्रो छ, मैले अघि भने वाइफलाई एक्चुली मलाई भेटाइदिनुहोस् अनि म तपाईँलाई फेरि न्यास्त्रिनी बानी हो कि जोस् सोच मुख्य कुरा हो. सोचले मिलाउन सक्नु भने तपाईँलाई गाह्रो हुन्छ क्या, दैनिक जीवन गर्नै गाह्रो हुन्छ. आई फोन लो गाँदा यहाँ म्यानेज लाभा यो ताङ भाषामा बोल, मलाई आइडिया छ नि त ताङ भाषा होइन. अब
रह्यो हाम्रो केका कुरा पनि जोड्ने. अर्को कुरा मैले अस्ति पनि एउटा कुरा जोड्न खोजिरहेको थिएँ, हामी एउटा कुरा सोच्छौँ, राम्रो कुरा छ क्या, हाम्रो कुरा एउटा कुरा सोच्यौँ, यो सोच यो आएको कुरा फ्याट आयो, यो मिठो कुरा भनेको थिएँ मैले अस्ति, सोच्यौँ सोच्यौँ फ्याट छोडिदिन्छौँ र तडपिनतिर लाग्छौँ. एकछिन सोच्यौँ छोडिदियो ल, तपाईँ पनि त्यही गर्नुहुन्छ, छोडिदियो अनि तडपिन ला गयो अब जस्तो बिजोग भयो, अनि त्यति गरुन्जेल अझै सोच्नु न, एकछिन थपिदिनु सोच, सोच्नै त हो, अझै सोचेर राम्रो इन्डिङ गर्नु न, सकारात्मक इन्डिङ सोचेर एकछिनपछि फ्याट छोड्नु जस्तो मूर्ख यो दुनियाँमा कोही छैन. हदैसम्म पोजिटिभ, कति सकिन्छ पोजिटिभ, त्यही कारण त हामी आनन्दित छौँ त, नत्र हामी पनि त अनि त्यही क्याटेगोरीमा परिहाल्थ्यौँ नि, तपाईँ त्यहाँ यहाँ हुनुहुन्थ्यो म त्यहाँ हुन्थेँ, साँच्चै कुरा गरेँ मैले. एकचोटि फ्याट सोच्यो ल, फ्याट छोडिदिएपछि अनि आफ्नै तरिकाले तड्पिन थालिहाल्नु, यहाँनिर गडबड गर्नुहुन्छ, के बुझ्नु पर्यो, यो गडबड हुन लाग्ने ए अझै छ है सोच्ने, सोच्ने विषय अझै छ र चाहिँ, किनभने मैले त यहाँ गाह्रो भयो मलाई भनेर बुझिदिइहाल्ने. त्यो अघिको त्यो युके आउँ कि ऊ गरौँ भन्ने केसमा नि यस्तै छ भने होइन, पछि रिजल्ट राम्रो हुन्छ, अचकल्टो छोड्थ्यो के हो के कन्फ्युज कन्फ्युज हुन्छ क्या, भने मतलब जहिले पनि सोच्दाखेरि फ्याट बिचमा छोड्ने एउटा गलत बानी हटाइदिनु, त्यसलाई कन्टिन्यू एकछिन सोच्दिनु, अझै सोच्दिनु न हौ, सोच्नै त हो नि, जे जे सोच्नै त छ त, अरू के छ, आउँदैन भने सिक्नु नभए राम्रो सोच्नु, अलिकति सकारात्मक इन्डिङ गर्नु, जसरी हुन्छ सकारात्मकतिर लानु, बिग्रिन्छ भत्किन्छ नासिन्छ भन्ने चाहिँ यो दुनियाँमा सबभन्दा मूर्खले भन्ने हो, केही बिग्रिँदैन केही भत्किँदैन केही नासिँदैन, श्रीमती पहिला गइचे भने केही फरक पर्दैन, छोरो सम्हाल्ने अर्को ल्याउने हो, मान्छेको सोच भनेको तपाईँको हुँदै केही बिग्रिनेवाला छैन, हुँदै नहुने हुनै नसक्ने कुरा त सोचाइमा आउँदै आउँदैन, हुन सक्ने त आउँछ नि, त्यसले त अनि त्यसलाई गाह्रो भइहाल्छ नि, त्यसले बहुत असहजता उसलाई एकदम छटपटी हुन्छ, उसले कहिल्यै मिलाउन सक्दैन, त्यस कारण सोचलाई अझै दोहोऱ्याइदिन्छु, सोच्नुहुन्छ एकैछिनमा फ्याट त्यो त्यो विषयवस्तु छोडेर तडपिनुहुन्छ र अनि नकारात्मकतिर जानुहुन्छ, यी नकारात्मक विचार त्योभन्दा बुझ्नु भक्क तेरि अझै सोच्नु पर्ने रहेछ किनभने मलाई सिकाएको छ यो, होइन अझै सोचिदिन्छु यार भनेर राम्रो सोचिदिएर छोड्ने, यो कुराले तपाईँलाई चित्त बुझ्यो के, चित्त बुझ्यो के, चित्त बुझ्यो भन्नु हजुर, भूकम्प आउँछ भन्दाखेरि हेलो त्यही त कहाँबाट भन्नु त भन्नु छिटो, यहाँ लाइभमा छौँ हामी, भूकम्प आउने भयो अब को बोल्नुभयो, दक्षिण कोरियाबाट, यो अहिले लाइभ हेरेर फोन गरेको कि अन्य कुनै प्रब्लम, लाइभ भएको छ भने उसो राख्नुहोस् तपाईँ, यो होइन रहेछ तपाईँको व्यक्तिगत प्रब्लम होला, पछि गर्नु है मलाई एक घन्टापछि, लाइभ हेर्नु न तपाईँ, अब रमेश कुमारले एउटा क्वेसन राख्नु भएको छ, सर नमस्कार, म हाल मलेसियामा छु, मनमा धेरै कुरा खेल्छ, टाउको भारी हुन्छ र मुटु भारी भयो जस्तो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, के भएको होला, टाउको भारी हुन्छ मुटु भारी हुन्छ सास फेर्न गाह्रो हुन्छ, मरिन्जै क्या हो जस्तो हुन्छ, छटपटी हुन्छ, अहो के गर्ने कसो गर्ने त सकिँदैन क्या हो, यो त थ्याक्नै सकिँदैन क्या हुन्छ, अब ग्यास्ट्राइटिक छ भने सास फेर्न गाह्रो हुन्छ, यो भाग गाह्रो हुन्छ, त्यो पनि याद गर्नु होइन, अब तपाईँले धेरै मनमा कुराहरू खेलाउने मानिस हो नि, टाउको भारी हुन्छ र यो भारी हुन्छ, टाउको भारी अब त नर्मली टाउको भारीको केसमा चाहिँ सोचेर पनि टाउको भारी हुन्छ, धेरै सोच्या छ यो सोच्या छ जस्तै, एकचोटि तपाईँले अझ अझै अलि म सोध्छु कि सोच्दिनँ त्यो पनि लेख्नु, धेरै सोच्ने बानी सकिन्छ त्यो पनि लेख्नु, सबै लेख्नु, तपाईँहरूले तपाईँको मनको पीडाहरू समाधान गर्नलाई दुई तिनवटा कुराले मात्रै काफी छैन क्या हामीलाई एनालाइसिस गर्नलाई, तपाईँको सबै कुराहरू जानकारी होस् सक्नु डिटेलमा लेखिदिनु, अब त्यो भारी हुन्छ त्यतिमा लक्षण मात्रै लेखाएर भएन, तपाईँलाई त यो लक्षण हो शरीरमा आएको लक्षण हो, तपाईँको विचार पनि लेखिदिनु न, म यस्तो यस्तो सोध्छु, मेरो मनमा यस्तो यस्तो कुराहरू आउँछ, म यसरी आफ्नो मनमा आएका कुराहरूलाई मिलाउन जानिरहेको छैन, अनि अनि त्यसपछि मलाई टाउको भारी हुन्छ यो हुन्छ, तपाईँले जहिले लेखिदिँदा जहिले भनिदिँदा जहिले हामीलाई जानकारी दिँदा ममा के विचार आउँछ त्यो पहिला लेखिदिनु, त्यसपछि के हुन्छ भने त्यसपछि चाहिँ यो लक्षण हामी यहाँ त्यति मतलब गर्दैनौँ, यो लक्षण मतलब बढी गर्ने भनेको साइकेट्रिस्टहरूले हो, साइकेट्रिस्टहरूले चाहिँ उहाँहरूले चाहिँ लक्षणलाई बढी अलिक फोकस गर्नुहुन्छ, के लक्षण आयो होला त्यो आधारमा चाहिँ
ट्रिटमेन्ट हुन्छ. हामी चाहिँ यसले के सोच्यो त्यो आधारमा चाहिँ ट्रिटमेन्ट हुन्छ. त्यस कारण यी दुइटैको कम्बिनेसन चाहिँ सबभन्दा ठुलो कुरो हो. दुइटै कम्बिनेसन हुनु जरुरी छ साइकेट्रिस्ट र साइकोलोजिस्टको. तर यहाँ एकले अर्कालाई खुट्टा तान्ने, एकले अर्कालाई हेप्ने, एकले अर्कालाई इन्सल्ट गर्ने, एकले अर्कालाई त्योभन्दा म खतरा हो भन्ने, साइकेट्रिस्ट र साइकोलोजिस्ट छुट्टै बाटो हो, त्यो एउटै समाधानको लागि हो भनेर बुझ्नु छैन. साइकेट्रिस्टहरू आफै मै हुन् भन्ने केही केही साइकोलोजिस्टहरू यहाँ कहाँ तिनीहरूको चाहिँ औषधले हुन्छ भन्ने, अनि साइकोलोजिस्ट कहाँ कुराले हुन्छ भन्ने, यो एकदम गलत परिपाटी छिरेको छ. एकले अर्कालाई खुट्टु तान्नु जस्तो मामा धेरै केसहरू छन् यस्ता. अब यो त बाहिर किन खोल्नु यस्तो कुराहरू जरुरी छैन. तैपनि यो कुराहरू हुन्छ. साइकाट्रिस्टले साइकोलोजिस्टलाई सपोर्ट गर्ने, साइकोलोजिस्टले साइकाट्रिस्टलाई सपोर्ट गर्नु चाहिँ सबभन्दा ठुलो आजको उद्देश्य देखिया छ. पश्चिमा मुलुकमा त्यो पश्चिमी मुलुकमा त्यो गरिसके. यहाँतिर यहाँ त अब त्यो त्यो त्यसले अब राम्रो भयो भनेर जलेको जले अर्को जलेर सिद्धिस. आफ्ना आफ्ना क्लिनिक भएको भएर साइकेट्रिस्टले चाहिँ साइकोलोजिस्टमा नजाओस् होइन, उसले चाहिँ उसकोमा नजाओस् भन्ने त्यस्तो मारमा धेरै परेका छन्. अब त उभार आउनेवाला छ साइकोथेरापीको पनि मेडिसिनको पनि दुइटै एक नउन्जेलसम्म देशका हरेक मानसिक मनोपीडितहरूलाई सजिलै समाधान गर्न सकिँदैन. त्यो त्यो विषयमा म एउटा ठुलो बहस निकाल्छु, यो विषयमा छलफल गर्नुपर्छ. तर साइकोलोजिस्ट र साइकेट्रिस्टको सहकार्य हुनु छ, खुट्टा तान्नेहरूको चाहिँ पछि आफै सेलाएर गइहाल्छ नि, त्यो विषयमा पछि छलफल गरौँ ल. अब रह्यो ठिकै हो मेरो कुरा के ठिक लाग्यो? कम्बिनेसन हुनुपर्छ नि. त्यो कम्बिनेसन नभएसम्म त कहाँ हुन्छ त नि? यता विचार मिलाउने एउटा हुनुपर्छ, यता औषधि मिलाउने एउटा हुनुपर्छ, उता माया मिलाउने घर परिवार हुनुपर्छ, यता अलिक चेतना फैलाइदिने गभर्मेन्ट हुनुपर्छ. यी सबै मिलेपछि त अनि त्यो प्रब्लम त के? यो त साह्रै सामान्य समस्या हो नि. मानसिक समस्या त यति सामान्य हो नि, तर कसरी ओ बुझाउँदा यसलाई ट्रिटमेन्ट गर्दा एकदम सामान्य हो, तर ट्रिटमेन्ट भएन र यसको सही कुरा पत्ता लागेन भने त यसले त बहुत गाह्रो रहेछ नि. ल अब रह्यो यो कुरा. दोस्रो कुराहरू मैले अर्को के जोड्न खोजेँ, सोच्यो छोड्ने छोडिदिनु. आउँदै आउँदैन भने सिनियरलाई सोध्नु, कोही साथीलाई सोध्नु, अलिक ज्ञानीलाई सोध्नु, टिचरलाई सोध्नु. आउँदैन, बुद्धि छैन, केही ढङ्ग पुगेन भने सोध्ने नि, आफै जान्ने भएर सोध्नु. अब अर्को रह्यो धैर्यता. धैर्यता धेरै छन् क्या, यो 25-30 छन् हाम्रो सोचहरू मिलाउनको लागि. 25-30 फ्याक्टरहरू छन्. अब त्यसमा फ्राइडले आफ्नै फ्याक्टरहरू थप्दै छन्, यता अर्कोले आफ्नै छन्, आफआफ्ना छन् है यी सबै. तर पनि मुख्य चाहिँ के भने यी सबैको समग्रताका फ्याक्टरहरू चाहिँ मुख्य हुन् है. फेरि सबैको उसको नि अलिकति ठिक छ, उसको नि अलिकति ठिक छ, उसको नि अलिकति ठिक छ, सबैको केही पनि ठिक छैन. फेरि सबै ठिक छ भनेर लाग्नु नै हुँदैन. सबैबाट कन्क्लुजन निकालेर अनि त्यसको अपडेट हुँदै जान्छन्, अपडेट हुँदै जान्छन्. र हाम्रो मानसिक समस्या मुख्य कुरा चाहिँ हाम्रो मनोपीडा समाधान होस्, हाम्रो मानसिक समस्या. अब अर्को कुरा, यो डाटाहरू निकालिरहन्छ, त्यो डाटाहरूमा पनि धेरै धेरै घत्लिनु जरुरी छैन. मुख्य डाटा भने त्यो व्यक्ति हो. हामी समग्रतामा बुझ्न बानी अब छोडिदिनुपर्छ. यति पर्सेन्ट डिप्रेसनमा छन्, यति पर्सेन्ट समाधान हुन्छ, यति हुँदैन भनेर विशेष गरी पेसेन्टले बुझ्नु हुँदैन. किनभने उसले नकारात्मक बुझिदिन्छ क्या, ए 70% चाहिँ ठिक हुँदो रहेछ, 30 हुँदो रहेछ, अब गयो 30 त नहुने रहेछ नि भनेर. उसलाई 70% ठिक हुनेको मतलब छैन. यो भएन, यहाँ पानी, अघि मैले पानी राखेको थिएँ, यहाँ पानी छ नि, यो पानीमा यहाँ सिसाको नभरौँ मैले, यहाँ रहेछ यो, यसमा आधी पानी छ कि आधी छैन भने जस्तो हो क्या. दुखीहरूले छैन नि आधी त नभएर, आधी छैन नि भन्छ, सुखीहरूले आधी त छ है भन्छ नि. भने मतलब के सोच्ने भन्ने कुरा मुख्य रह्यो. त्यस कारण हामीले हाम्रो विचार नै सबभन्दा ठुलो कुरो. तब निन्द्र लागिरहेछ क्या, जो जो भइरहेछ, पाजहरू खाइरहेछ. कुन कु के खाएको थियो औषधि? औषधि के खाएको छ आज बिहान? ओके, त्यस कारणले उहाँलाई एकछिन सुताउनु त, उहाँ सुताइदिनु, मतलब सिरान छ नि होइन, हेड सुत्नु सुत्नु जानु, मजाले सुत्नु न, यहाँ त छँदैछ नि. त्यस कारणले हामीले हाम्रो विचारहरू मिलाउनको लागि अनेक गर्नुपर्छ, अनेक गर्नुपर्छ. यो त मिठो गेम हो नि सर, विचार मिलाउने गेम खेला जस्तै, टक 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 लाने कि बिगार्दै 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 लाने. धैर्यता धैर्यमान हुनु जतिको आनन्द यो दुनियाँमा केही छैन. एन्जाइटी भए पनि धैर्यमान हुनुहोस्. अहिलेसम्म मरिन्छ कि भनेर कति समय तड्पिनु, खोइ मरिरहेन,
बौलाउँछु कि भनेर कति तडिनु बाउ लागेको छैन भनेपछि यसो विचार गर्नु न यार, बौलाउनु पनि होइन रहेछ, मरिने पनि होइन रहेछ, म के टाउको दुखाइरहेको छु? तपाईँ छटपट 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 भनेको धैर्य नभएर हो, त्यो धैर्य हुनलाई तपाईँको केही फ्याक्टरहरू जिम्मेवार छन्, मस्तिष्कको फ्याक्टरहरू छन् है त्यो, या त्यो त मैले बारम्बार भन्ने गर्छु, सेरोटोनिन कमी हुने हो, धैर्य त हुन सक्दैन धेरै उसले ढङ्गै पुर्याउँदैन है। लोकेश अवालेले एउटा क्वेसन राख्नुभएको छ, सर नमस्कार, सुत्दा बिच बिचमा निन्द्रा ब्रेक हुन्छ, अनावश्यक डर चिन्ता हुन्छ, निन्द्रासँग सेल्फ कन्फिडेन्सको सम्बन्ध हुन्छ, यसको कारण के होला? हामी आनन्दित छौँ भने हामीलाई निन्द्रा मिठो लाग्छ, हामी आनन्दित छौँ भने छटपट्या छटपट्या हुन्छौँ, हामी किन आनन्दित छैनौँ भनिन्छ। तपाईँको डर चिन्ता के को डर चिन्ता छ त्यो पनि याद गर खुलाइदिने, अहिले लेखिदिइहाल्नु तपाईँलाई डर चिन्ता चाहिँ के को छ? हुन्छ अनकन्सियस हो, निन्द्रा भनेको अचेतन मन हो, अचेतन मनको अस्तित्वमा रहँदा हाम्रो व्यक्तित्व पनि जोडिएको हुन्छ, हामी जतिसुकै म निदाउँदा जतिसुकै असहज परिदिने परिस्थिति आयो भने म ट्याक ट्याक तिमी मिलाइदिइहाल्छु, किनभने म कन्फिडेन्स छ नि त, चाहे अनकन्सियसली होस् चाहे कन्सियसली होस् ममा कन्फिडेन्स छ, मलाई त्यहाँबाट भुतले लखन थाल्यो भने मैले एउटा रबड यस्तो रबड हानिदिने गरेको छ क्या मेरो सपनामा, खोइ कताबाट आएको हो रबड हानिदिएपछि त्यो भुतसुत भाग्ने रे। पहिला चाहिँ तिनचोटि खुट्टा बजार्ने बानी थियो मलाई, पहिलो पुरानो एउटा प्रभाव परेको थियो क्या एउटा त्यो अन्डरटेकर कि कसको तिनचोटि हो साँच्ची, त्यसपछि मलाई त्यो त्यसको रेस्लिङ हेर्थेँ, त्यसपछि तिनचोटि खुट्टा हानेपछि मेरो भूत भाग्छ भन्ने आयो क्या मलाई मनमा उयो सपनामा फेरि, अनि तिनचोटि बजार्नु थालेपछि भूत आफै फ्यात्त भाग्ने थियो, किनभने ममा कन्फिडेन्स थियो नि त, एक त भूत छैन, अर्को कुरा भूतलाई लखेड्न सक्छु, त्यस्तो सामान्य कुरा म मिलाउन सक्छु भन्ने कन्फिडेन्स थियो। यहाँ तडपिनेहरू दिन रात हैरान, जति ए सपना देख्छु सर मलाई गाह्रो भन्छन्, अब म जतिको सपना कोही पनि देख्दैन, जो आनन्दित हुन्छन् ती प्रायः सपना देख्छन्, आनन्दित नहुनेहरू ती सपना देख्छन् भने किन तडप्या, किनभने उसले सपना देखे एकदम डर लाग्छ क्या, क्या कतै त्यहाँ नराम्रो सपना देख्छु कि, अस्ति त एउटा सेतो घोडा देख्छु भनेर आइराख्नु हो एकजनालाई, सर सेतो घोडा देख्छु कि भनेर निदाउनै छोडिसक्यो, किन बच्चामा मलाई सेतो घोडा देख्यो भने भोलिपल्ट त्यो सेतो घोडा देख्ने मान्छे मर्छ भनेको थियो, त्यही भएर मलाई त्यो कुरा होइन उहाँलाई लाग्यो नि, लाग्यो त लाग्यो। त्यस कारणले अब यहाँ अर्को हुनुहुन्छ हाम्रो शङ्कर भाइ, खै शङ्करको खोइ केही कमेन्टै आएको छैन, सापकोटा भाइको आएको छैन, उहाँहरूको पनि कमेन्ट आउनुपर्छ, किनभने यो विषयमा व्यापक छलफल हुनुपर्छ, तपाईँ हामी मात्रै यो विषयमा म मात्रै प्यात्र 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 कराएर नि हुनेवाला केही छैन, मैले कति छ त्यति हो, म फुर्दै फुरेन भने अब कसैको छलफलमै भाग लाग्यो होइन, ममा के फुर्थ्यो र आफै त मैले आफै मिलाइ सम्झी सम्झी बुझी बुझी त गर्न अलि सक्दिनँ नि त, त्यसको फेरि अघि तिन घन्टा बोलेको त मनका कुरामा क्वेसनहरू सोधिदिनु भयो भने क्वेसनहरू पनि सोध्नु पऱ्यो, अर्को कुरो यो विषयमा सेयर गरिदिनु पऱ्यो, मान्छे सेयर गरिदिनु पऱ्यो, सेयर गरेपछि अर्को नि भाग लिन्छ, अर्कोले नि यो विषयमा धेरैभन्दा धेरै यो विषयमा बहस बन, मैले त यो त सुरुवात नै गरे हो, यो त यही इन्डिङ त होइन, यही सबै थोक त होइन नि, यो त सुरुवात हो, यो गर्नु त धेरै छ, हामी 5-10 वर्ष अझै यो विषयमा व्यापक खट्नु छ, त्यसपछि आफ्नो विषयमा सोच्नु छ होइन, त्यस कारण यो सुरुवात हो, यो सुरुवातमा तपाईँहरूको सबैको साथ चाहिन्छ, सहयोग चाहिन्छ, म यो सेयर गरेँ यसलाई नि के रहेछ कसो रहेछ भन्छन् भनेर सोच्नु मूर्खता हो, सबभन्दा त ठुलो कुरो यहाँ लाइभ हेऱ्यो भने पनि एउटा कमेन्ट गऱ्यो भने पनि ए किन कमेन्ट गऱ्यो भन्लान् र म त बर्बाद हुन्छु भन्ने सोचहरू धेरै छन्, मैले कमेन्ट गरेँ भने मलाई पनि साइको भन्छन् कि त्यस्तो भन्लान् भन्ने डर धेरैमा छ, त्यस कारण त्यतातिर लाग्ने होइन, मुख्य कुरा भने यो विषयमा अझै सहभागिता बढाउने, यो विषयमा अझै खुलाउने, यो यो कुराले चित्त बुझ्यो, के चित्त बुझ्यो तपाईँलाई सोच्ने तरिका किन नमिल्यो होला, त्यो चाहिँ कन्फर्म हो, अहिले बेलुका किन हात्तिको त अहिले बिहान अलिकति फिल भयो, अहिले चाहिँ घरमा हात्तिर भन्ने चाहिँ भयो, ल भनेको अहिले तपाईँ किन हात्तिको उठ्दा हाम्रो रोबिन सर चाहिँ खै तपाईँले सुरु गरायो सबै छलफलहरू, तपाईँले सुरु गरायो सबै यो प्रोग्रामहरू, तपाईँ चाहिँ गायब हुनुभयो, खै कहाँ जानुभयो, तपाईँ पनि आउनुपर्छ है रोबिन, के भन्नु त होइन त्यही हो, अब
त्यो कसरी होला भने मलाई पनि आउँछ खास तपाईँमा कन्फिडेन्स गयो एकछिन तपाईँलाई आजको दिन मजा आइरहेछ के मजा आइरहेछ प्रेजेन्टमा बस्न सिक्नु भएको छ त्यो के क्वेसन आयो जस्तो लागिरहेछ मणि राय राज पासललाई धेरै धेरै धन्यवाद अहिले जवान जीवन रमाइलो लाग्न थालेको छ मन रोगबारे पहिला थाहा थिएन अनि तडपिएर बस्तु रहेछु जे होस् अहिले राम्रो फिलहरू आउँछ विचार पनि राम्रो गर्ने कोसिस गरिरहेको छु अनि तर पनि गुरु त्यति लेख्नु विचार पनि राम्रो गर्ने कोसिस गरिरहेको छु तर पनि गुरु बिनाको चेला हुँदैन भन्छन् तपाईँलाई भेट्नै पर्छ म नेपाल आउँछु ओके गुरु बिनाको पनि चेला हुन्छ नै त्यो याद गर्नु नि फेरि त्यो चाहिँदैन गुरु चाहिँदैन बुद्धि मिलायो हुन्छ सबै थोक गुरु बिनाको चेला हुँदैन भने त्यो के अरे त अम्लो काट्ने अम्लो काटेर गुरुलाई दियो नि को भयो कस्तो बिर्सिन्छ त्यो मलाई अलिक यो धार्मिकतिर धार्मिकतिर आइडिया होइन एकलव्य एकलव्यले कसरी आफू सक्सेस भयो गुरु चाहिँदैन मात्र बुद्धि मिल्नु खोइ गुरु खोइ के होइन गौतमबाट अब बाठो मान्छे नि त्यो ट्यालेन्ट मान्छे बहुत ट्यालेन्ट मान्छे हो गौतम बुद्ध अब पीडित भएर पीडा समाधान गरेर दुनियाँलाई पीडा समाधान हुने टेक्निक सिकाउनु कम बाटो हो या एकलव्य आफू पीडित भएर आफ्नो पीडा सहन नसकेर भागेर बासु सरको आवाजले नै आनन्दित दिन्छ मस्तीको अर्को नाम बासु सर दिकेश आफू आनन्द आफू आफू तडपेर डराएर छटपटाएर दिक्क लाएर सिद्धार्थ गौतमको आफू तडपेर ध्वस्त भएर बिग्रेर सकिएर घरबाट भागेर गएर उता पीडा गरेर रुवा बासी भएर अन्तिममा ओहो यस्तो आनन्द पो चाहिँदैछ भन्ने बुझेर अनि बुझ तपस्या त त्यो हो पहिला आनन्द हुन्थ्यो आँखा चिम्लेर त थियो नि बुझेपछि त्यो विषय आफूमा छिराएर आफू चङ्गा भएपछि लय गाँटे यो चङ्गा हुनु त तरिका पो रहेछ यो त अरूलाई नै सुनाउनु पर्छ भनेर दुनियाँलाई सुनाउने मान्छे कति ग्रेट हो भनेको मतलब मैले के एनालाइसिस गरेँ भने आफू मनोपीडामा भएर आफूलाई समाधान गर्दै दुनियाँलाई समाधानको बाटो सिकाउने मान्छे बहुत महान मान्छे हो चाहे साइकोलोजिस्ट हो नि त्यो बेला भगवान् भन्दा त धेरै माथि हो नि भगवान् त एक एक सीमित सीमित टोलीको हो मोटोपनले गर्दा हो कि छिटै निदाउँछु धेरै निदा लाग्छ सोच केही आउँदैन निदाएपछि घुर्छु रे साथीभाइ रिसाउँछन् यसको उपचार नम्बर समस्या टाउको दुख्ने गर्नेछ अब घुर्नी त अब म नि घुर्छु घुर्ने कुराले साथी अब त्यो घुर्ने कुराले के टाउको दुखाउनु हुन्छ मोटा मोटा केटाहरू घुर्छन् अरू मोटो पनि घटाउँ हामी मिलेर अरू त यस्तै हो अब यो चाहिँ पुरै थेसिसै छ यसको यो एक शब्दमा एन्सर छैन मन आनन्दित हुनको लागि सबभन्दा पहिला मेरो भिडियो हेर्नु सक्नुहुन्छ नि अलि अरू अन्यको नि भिडियो हेर्नु मेरो मात्रै प्रचार गरे जस्तो हुन्छ अरूहरूको नि भिडियोहरू हेर्नु मन आनन्दित हुने धेरै तरिका छन् त्यो धेरै तरिकाहरू सिक्नुपर्छ त्यत्तिकै मन आनन्द नभएको होइन तपाईँ तुलना गर्ने बानी छ त्यो छ भने छोडिदिनु तपाईँ धेरै सोच्ने बानी छ त्यो छ भने छोडिदिनु तपाईँ धेरै योजनाहरू मनमा अनावश्यक बन्छ त्यो पनि छोडिदिनु कसरी छोड्ने पनि सिक्नु र छोड्ने त छोड्ने कसरी छोड्ने त्यो पनि सिक्नुपर्छ अब अर्को कुरा भनेको धेरै पास्टका कुराहरूले हैरानी छ भने त्यो पनि छोड्नुपर्छ पास्टमा त तपाईँहरूको भन्दा मेरो दर्दनाक छ पास्ट सुनाउनै पर्ने हो भने तर हामी त त्यस्ता नाथे भन्न छोडिदिन्छौँ पास्ट त गइगयो हजुर म त पास्टलाई त बेस्ट पो भन्छु किनभने मलाई धेरै कुरा सिकायो मेरो पास्टले मेरा पास्टले जति मलाई कसले सिकायो होला र त्यति त्यति दुःख लाग्दा पास्ट हुन्छ मैका फेरि मेरा मात्रै होइनन् धेरैका तर पास्टलाई त्यसरी हैरानी गर्ने होइन फ्युचरका तनाव सार्ने फ्युचरको तनाव छोड्नुपर्छ तपाईँ दुःखी हुनको लागि जे जे गर्दै हुन्छ त्यो सबै छोडिदिनुपर्छ र आनन्द हुन्छ सबभन्दा पहिला त सकेसम्म शून्यतातिर बस्न लाग्नु अघि भन्न अघि मैले देखाएको थिएँ नि दम्ब छ भने त्यो पनि घटाउनुपर्छ दिक्क छ भने त्यो पनि घटाउनुपर्छ अनि अर्को धेरै कुराहरू छन् अनि के कारणले तपाईँलाई के भन्छ आनन्द छैन त्यो चाहियो कुनै विषयवस्तुले आनन्दित छैन कि कुनै कुनै
घटना परिघटनाले आनन्दित छैन कि त्यसलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनुपर्छ भनेको मतलब सबै कुराहरू मिलाउनुपर्छ अनि मात्रै आनन्द आउँछ त्यत्तिकै आनन्द आएका होइनन् मान्छेलाई हरेक मिलाउँछ कि उसले टक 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 मिलाउँछ कुराहरू कसरी मिलाउँछ त त्यो कुराहरू सिक्नुपर्छ सबभन्दा पर्दा त उमेश नेवाने सरले क्वेसन राख्नुभएको छ सर मलाई नि पहिला धेरै आत्तिने डर लाग्ने हुन्थ्यो हजुरको प्रोग्राम हेरेर अहिले 80% ठिक भएको छ कहिलेकाहीँ मुखमा हातमा शरीरमा हुँदा डर लाग्छ हस्पिटल गइहाल्छु यो डर मतलब अब मुखमा घाउ हुँदा त्यो जिएडी हो क्या त्यो जनरलाइज एन्जाइटी डिसअर्डर भन्छ त्यो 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 शान्तिनो कुराहरूमा बढी के नहुन्छ जस्तो बाफ रे अब त मरिन्छ कि जस्तो यही घाउबाट क्यान्सर हुन्छ कि जस्तो त्यो सोच्ने काम बन्द गर्नु पर्यो नेवाने बन्धुले दिप्ती भट्टराई घिमिरे मलाई रिस बढी उठ्छ रिस उठ्छ को के गर्ने रिस उठ्दा कसरीसँग बोल्न उठाउने उपायहरू अब रिस त सबभन्दा मुख्य कुरा त रिस बुझ्नु पर्यो रिस किन उठ्छ मलाई बुझेनन् कि भनेर रिस उठ्छ चित्त नबुझ्दा रिस उठ्छ आफूले भने जस्तो भएन भने रिस उठ्छ आफूले सोचे जस्तो मिलेन भने रिस उठ्छ आफूले गर्न सकिएन भने रिस उठ्छ अथवा म एउटा तरिकाले सोचिरहेको छु अर्को उसले अर्कै तरिकाले बुझिदिइरहेको छ त्यति बेला रिस उठ्छ अब रिस त प्राय अरूसँग उठ्छ मेरो क्वेसन देखिँदैन कि कसो रिस प्राय अरूसँग उठ्छ नमस्कार सर मलाई के प्लेन चढ्नलाई गाह्रो हुन्छ भने गर्ने प्लेन चढ्न भन्दा पहिला तैँ त्यो त मृत्यु भयो हो बाबु प्लेन चढ्दा के सास फेर्न गाह्रो हुन्छ जस्तो लाग्छ कि प्लेन पड्किन्छ जस्तो लाग्छ त्यो चाहियो फेरि प्लेनमा हस्पिटल छैन भन्ने कुराले डर हो कि दुइटा डर हुन्छ प्लेनमा फेरि एउटा त्यहाँ मलाई केही भइहाल्यो नि ट्रिटमेन्ट छैन किनभने एयर होस्टेजहरूले मलाई के चिने के गर्थे र त्यस्तो ल्याङ्टा कुरा कि त एयर होस्टेजमा पो खतरा हुन्छ यो स्वास्थ्य सम्बन्धी त होइनन् भन्ने लागेर एउटा डर हुन्छ प्लेनका मुख्य दुईवटा डर छन् दोस्रो डर भनेको त्यहाँ केही बेहोस भइहाल्छु कि मर्छु कि त्यो भ्याट भ्याट हुन्छु कि भन्ने दोस्रो डर भनेको त्यो खसेर भ्याट मर्छु कि भन्ने डर त्यो मध्ये एउटा खुलाउनु छिटो खुलाउनु तपाईँको म समाधान निकालिदिन्छु अब रिस उठ्नेको कुरामा रिस उठ्नुको त्यत्तिकै रिस उठ्दैन नानी दिप्ति भट्टराई घिमिरे त्यत्तिकै रिस उठ्दैन रिस उठ्नुको धेरै कारणहरू छन् धेरै अघि भन्न मैले किन रिस उठ्छ आफूले नारायण खनाल कुनै मनोरोगीले आफ्नो समस्या सेयर गर्यो भने आफूलाई पनि त्यस्तै पो हुन्छ कि भन्ने कुराले रात दिन तनाव हुने समस्याको समाधान के होला अब मनोरोगीले सेयर गर्दा तपाईँलाई आफूलाई त्यस्तो हुन्छ कि भनेर सोच्ने हो भने त मैले त लगभग 7-8 हजारको सुनिसकेँ अनि म पनि त्यस्तै हुन्छ भनेर सोच्नु त मान्छे कुरा सुन्दा कसरी त्यसको जस्तो समस्या हुन्छ त त्यो त एकदम अज्ञानता हो नि त्यस कारणले मान्छे कुरा सुन्दा सुन्ने ए त्यस्तो पनि हुँदो रहेछ भन्ने आफूलाई तुलना गर्ने होइन ओहो मलाई हुन्छ कि क्या हो भन्ने होइन त्यो चाहिँ हामीले कति सेकेन्ड एयरतिर पढ्दा हामीलाई नि हुन्थ्यो कि कहिले काहीँ त्यो त भइहाल्छ नि मान्छे हो जो कसले पनि गर्नु पाउँछ त्यो कुरामा त्यो कुराले साइकेटिस्टले गर्ने उसले भन्ने हुँदैन त्यही त के सोचेर सास फेर्न सकिन्छ मरिन्छ कि सोचेर कि पल्टिन्छ कि सोचेर दुइटा चाहियो मलाई केही हुन्छ र म हस्पिटल जान सक्दिनँ सोचेर कि प्लेन भ्याङमै पड्किन्छ र अनि म मर्छु भन्ने सोचेर त्यो उसको एन्सर चाहियो अब धेरै क्वेसन आएँ मैले यहाँ एन्सर राम्रोसँग दिन सकिनँ हामी त विषयवस्तुबाट त यहाँ हाम्रो कन्टेन्टबाट छोडेर एन्सरतिर लाग्यो त्यो पनि ठिक छ मेरो अब कसैले मानसिक समस्याको कुरा सेयर गर्दा तपाईँले मलाई त्यस्तो हुन्छ भनेर सोच्नुहुन्छ अनि बुझ्नु चाहिँ तपाईँको केही आइडिया छैन यो मानसिक समस्याको बारेमा तपाईँले भने जस्तै हस्पिटलको जस्तो व्यवस्था हुन्न मरिन्छ भन्ने डर हस्पिटल छैन भन्ने चाहिँ डर लाग्छ प्लेन पड्किन्छ भन्ने होइन
हजुर तपाईँलाई एन्जाइटीको प्रब्लम हो. एन्जाइटी भनेको चाहिँ मलाई केही हुन्छ कि मलाई केही नराम्रो हुन्छ कि मतलब खत्तम हुन्छ कि अहिले भर्खर तपाईँलाई भएको थियो, भर्खरै तपाईँलाई भएको थियो कि न उता यहाँ नआउँदा मृत्यु हुन्छ कि सिद्धिन्छ कि बेहोस हुन्छ कि. तपाईँ अस्ति हङकङबाट आउँदा भएको थियो कि थिएन? भएको थियो प्लेन चढ्दा भएको थियो महसुस भएको थियो. भने मतलब यो एउटा एन्जाइटीको केस हो, बेचैनी अत्यास घबराहटको केस हो. यो चाहिँ तपाईँहरूले चाहिँ अब यो सोच्नु, यो यो डराउनु बन्द गर्नुपर्छ. डराउनु बन्द गर्नलाई त्यो कोग्निटिभ टेक्निकहरू याद गर्नु, युट्युबमा छ त्यस त्यही हेर्नु. तपाईँहरूले अरू त के छ र तपाईँ फोकटमा डराएको, अब डराउनुको कारणहरू छन् त्यो कारणहरू पनि त्यही युट्युबमा हेर्नु. त्यो हेर्नु न किन डराउँछु भनेर त्यो समाधान पनि दिएको छ. अब लामो हुन्छ यसको प्रोसेस, मैले यसरी फ्यासै यसरी तथास्तो भनेर भन्न सकिन्न. रमेश कुमार हजुरको कार्यक्रम हेरेपछि धेरै आनन्द हुन्छ सर, अनि अरूसँग बोल्दा डर लाग्छ अनि आफू खुलेर बोल्न सक्दिनँ, आफ्नो गल्ती नहुँदा नि खुलेर बोल्न सक्दिनँ, जवाफ दिनु पनि सक्दिनँ, मुटु ढुकढुक हुन्छ, के भएको होला? त्यो चाहिँ तपाईँको केस होइन, तपाईँलाई पनि त्यही हो. आफू केही गर्न सक्दिनँ, बोल्न सक्दिनँ, अनि के अरे अरूले जज गर्छ के भन्ला, मुटु ढुकढुक हुने, बाहिर भाग्न निस्किन सक्दिनँ भनेर. ए ओके, त्यो त्यो एन्जाइटी हो बाबु, त्यो उकुस्मो त्यो भित्र. तपाईँले के चाहिँ गर्नु भने म भित्र नि मर्दिनँ बाहिर नि मर्दिनँ भन्नुपर्छ. बाहिर भाग्दा नि म नमर्नुलाई बाहिर भाग्ने हो, भित्र नि म मर्दिनै भन्नुपर्छ. म मर्दै मर्दिनँ भन्नुपर्छ, म बेहोस हुँदै हुँदैन भन्नुपर्छ, म सास फेर्न गाह्रो हुँदै हुन्छ. त्यो एन्जाइटी बढेको बेलामा जब विशेष गरी त्यो सेरोटोनिन घट्नेहरूलाई चाहिँ यो बढी हुन्छ, मस्तिष्क सेरोटोनिन घटेकोहरूलाई चाहिँ यो छटपट्टि बढी हुन्छ. त्यस कारण म मर्दिनँ, म अनि मरेछु भने नि यहीँ मर्ने होला जा. अनि हामी के गर्छौँ त प्लेनमा चढ्दा, मरिन्छ कि भनिन्छ मरे त के हार त यस्तै सबैजना मर्ने भन्यो सक्यो, आतिन्छु कि नि हुन्छ. फेरि सुरु सुरुमा त हुन्छ है, किनभने त्यो झन् इन्टरनेसनल चढ्नु पऱ्यो. म पहिलोचोटि पहिलोचोटि म सानोमा ओहो के हुन्छ है क्या हो भन्ने भयो. यसो विचारे यो छेउको यो एकजना थियो तराईवासी, अब उचितलाई केही नहुने मलाई के हुन्छ र भने चाहिँ अनि आनन्द आयो कि मैले दिमाग फ्याटर लगाइहालेँ. नत्र मलाई पनि सुरुमा चाहिँ के हो के हो यत्रो ठुलो, म सुरुमै इन्टरनेसनल चढायो क्या, त्यही भएर मलाई झन् गाह्रो हुँदो रहेछ सुरुमा त. अब उड्डाको छ माथि लगाए चाहिँ सिरिङ भएको थियो. अनि त्यसपछि के चाहिँ अब यसलाई चाहिँ नहुने म चाहिँ किन हुने त, ल भयो त यसलाई नि त हुन्छ. यो चाहिँ मजाले त्यो पेपर पढिरहेको छ, यसले बुझाएको छ कि छैन खास त्यो अङ्ग्रेजी म्यागजिन यो यस्तो छ, म किन तर्फ बा भनेपछि ठिक भने म छौँ. अरूलाई यसो हेर्नु न, अरू किन छटपटाएको छैन, तपाईँ किन छटपटाएको छ, आफूले आफूलाई गलत बुझेर त हो नि, मलाई के हुन्छ भनेर सोचेर त हो नि. एउटा भन्दै थियो नि गाडीमा, तपाईँ त प्लेनमा, एउटा त पोखराको भाइ थियो माइक्रोमा सुन्नुभएको थियो नि, माइक्रोमा पनि मलाई त के नहुन्छ भनेर. दाल सञ्जय मेरो साथी सञ्जय दाल पनि अनलाइनमा आउनु हेर्नुभएको रहेछ, मेरो बेस्ट फ्रेन्ड हो दाल सञ्जय. ल अब त्यही त, अनि किन अप्ठ्यारो लाग्छ तपाईँलाई, ल एउटा कोठामा बस्छ तपाईँलाई किन अप्ठ्यारो, मलाई किन लाग्दैन, यहाँ बस्नु यहाँ बस्नु, किन मजा नलाग्ने भन्नु न, त्यतिकै मजा लाग्दैन नि सर, कारण छ नि त्यहाँ किन होइन नि, त्यो कारण छ नि त. तपाईँलाई त्यहाँनेरि मलाई केही हुन्छ कि जस्तो लाग्छ, म फेरि सहज हुन्न कि क्या हो, अथवा मलाई केही घटना घट्छ कि, कोही पनि छैन साथी हुँदैन कि, हो कि न, के हो सर लोनलीनेस त सर यस्तो हुन्छ. अब मेरो अब एक्लै बस्दा एक्लो महसुस हुनु त नौलो होइन नि हौ, एक्लो हुँदा त एक्लै त हुन्छ त. तपाईँ एक्लो किन रमाइलो हुँदैन, तपाईँले त्यहाँ बहाना किन खोज्नु न रमाइलोको, त्यो बहाना चाहिएन खोज्न, किताब पढ्ने हो कि त्यता हेरिदिने हो कि ऊ पारी हेरिदिने हो कि त्यतातिर ध्यान दिने हो कि ऊ त्यो पानी खसातिर ध्यान दिने हो कि यो बत्तीतिरको यो यो लाइटको स्याडो हेर्न स्याडो मजाको छ, अथवा यो प्रिजेन्टमा भ्रम्नीतिर लाग्नुपर्छ क्या. जहिले मान्छेले जो प्रिजेन्टमा बस्यो त्यसले जिन्दगीमा कहिले दुःख पाउँदैन, नत्र एक्लै बस्दा एक त आफू एक्लै हुन्छ, अनि त्यहीँ माथि त्यहीँ मात्रै एक्लै मलाई खै मजा आएको भन्ने किन, त्यही त सोच्नुहुन्छ नि, म त एक्लै मलाई खै मजा आएन, म त सिद्धि म त हजुर फोन हजुर नमस्कार लाइभ हेरेर फोन गरे हो कि होइन, होइन भने मलाई एक घन्टापछि गर्नु न, लाइभ चल्दैछ. हस् अब यो ठाउँ मौसम होइन यस्तो सिचुएसन यस्तोले पनि
ठाउँ मौसम भनेर बुझ्नु त ठाउँ अब जस्तो शून्य कोठा भयो होइन अनि मौसम अब अलिक अब पानी परेको होइन त्यसलाई तपाईँले कसरी लिनुभएको छ एउटा मान्छे हुनुहुन्छ उहाँ यो बादल लागेपछि उहाँको बिजोग हुनेवाला चाहिँ यति छटपटिनुहुन्छ यति बर्बाद हुन्छ सिद्धिनुहुन्छ एउटा उता दुबईमा हुनुहुन्छ बादल लाएर केही हुँदैन क्लियर आकाशपछि उहाँलाई एकदमै डर लाग्छ सायद लाइट पनि हेर्दै हुन्छ उहाँले एउटा हुनुहुन्छ यो पानी पराए मौसममा उहाँको बिजोग हुनेवाला छ एउटा हुनुहुन्छ पानी पर्दा चाहिँ मजा आउँछ घाम लाग्दा गाह्रो हुन्छ भने मतलब त्यो मान्छेले त्यो विषयलाई कसरी लिन्छ भन्ने आधारमा मात्रै त्यो मान्छे दुःखी हुन्छ या सुखी हुन्छ भन्ने हुन्छ बुझ्नुभयो अनि अर्को कुरा कोही ठुलो चौरदेखि डर लाग्छ एग्रोफोबिया हुन्छ त्यसलाई कोही धेरै मान्छेदेखि पनि डर लाग्छ कोही धेरै मान्छे भनन् भने चाहिँ डर लाग्छ धेरै मान्छे भने चाहिँ आनन्द लाग्छ उसलाई सेफ भयो जस्तो एकदम ठिक छ जस्तो होइन हरेक कुरामा कसरी लिन्छ त्यो मान्छेले कसरी विचार गर्छ भन्ने कुरामा निर्धारण गर्छ साउथ कोरियाबाट मेरो समस्या के छ भने मलाई मान्छेले टच गरेको मन पर्दैन कोरियाले कोरियनले छुने बानी हुँदो रहेछ यही कारणले कोरियनलाई कुटेको पनि छु मलाई साथीले साथी अँगालो हाल्यो भने पनि रिस उठ्छ खाना बस्दा साथी टच गर्छन् साथीलाई कुटौँ जस्तो रिस उठ्छ सानो सानो कुराले झनक्क रिस उठ्छ पछि यस्तो नगरेको भए हुन्थ्यो अब यो चाहिँ अब एङ्गरको कुरा हुन्छ एङ्गर म्यानेजमेन्ट सम्बन्धी कुराहरू हुन्छ जुन रिस व्यवस्थापन त्यो उसको लागि चाहिँ एक्चुली तपाईँले बचपनाको मलाई हिस्ट्री सुनाउनुपर्छ है किन तपाईँलाई रिस उठ्यो तपाईँलाई किन रिस उठ्यो त्यो थाहा पाउनुपर्छ त्यतिकै त मलाई छुँदा त मलाई त रिस उठ्दैन कसैले टच गर्दा त रिस उठ्दैन अर्कोलाई रिस उठ्दैन त्यसलाई रिस उठ्दैन तपाईँलाई किन रिस उठ्छ तपाईँलाई हेप्या जस्तो लाग्छ कि ए मलाई हेपिरहेको छ कि क्या हो यो नत्र किन छुन्छ यो मलाई भन्ने लाग्छ कि अथवा तपाईँलाई केही समस्याहरू छन् कि त्यो सबै एकचोटि मलाई यो म भिडियो च्याट गर्नु न सबभन्दा राम्रो भिडियो च्याट हुन्छ त्यहाँ तपाईँहरूले गर्दा हुन्छ म्यासेन्जरमा एड गर्नु म्यासेन्जर चाहिँ यो हुन्छ ओसिडीको कुरा नै ओसिडीको भाइहरू पनि हेरिराख्नु भएको छ लाइक मैले याद गरिरहेको छु ओसिडीको चाहिँ हामी अलिक पछि गर्छौँ अब्सेसिभ कम्पल्सिभ डिसअर्डरको बारेमा मजा आइरहेको छ आज सबै माथिको मेरो जिज्ञासाको समाधान दिगेश भट्टराई उहाँको के जिज्ञासा औषधि सौषधि के के सोध्दै हुनुहुन्थ्यो कुन चाहिँ दिगेश भट्टराई भन्ने ओलिन्जा पेन 5 MG नै कन्टिन्यू गर्ने छ गरेको छु एउटा भयो ओलिज भयो एक विक भयो सर आजबाट सेकेन्ड विकको डोज दिएको छ डक्टरले पहिला स्लिपिङ ट्याब्लेट 25 MG दिएको थियो अहिले 2 MG मात्रा दिएको छ यो डोज सही हो अब मेडिसिनको बारेमा हामीले बोल्ने कुरो आउँदैन किनभने हामी चाहिँ मेडिसिन विज्ञ होइन सबभन्दा पहिला तपाईँ कहाँ हुनुहुन्छ भनिदिनु पऱ्यो कहाँको मेडिसिनहरूले चलाइदिएको भन्नु पऱ्यो एकछिनै कहाँको उहाँ एकचोटि हेरिहाल्नु त उहाँ कहाँको दिगेश कहाँ हुनुहुन्छ अहिले अनि अर्को कुरा भनेको ओलिन्जा पेन किन चलायो त तपाईँलाई यो ओलिज औषधि चलाउनुको कारण के त्यो चाहियो पर्खिनै म तपाईँलाई हेर्छु तपाईँको अर्को भन्नुभएको छ यो त उहाँ त जापान कोरियो फुजियोका साई कहाँ हो गुनम भन्ने गुनमा जापान जापान ओके अब यो औषधि कसले चलायो सबभन्दा पहिला चाहियो उमेश न्यू बनेले सर मलाई रातिमा लाइट बालेको ए यो नानीको केस हो कि क्या हो दिगेश एकछिन है मलाई तपाईँले नानीको केस हो जस्तो छ नानीको एकछिन है नानीलाई म हेर्छु अनि चिनिहाल्छु दिगेश यो नानीको केस हो अस्ति मलाई फोन गरेको केस हो कि उहाँको त्यो प्यारानोइड केस हो उहाँको शङ्काहरू बढी हुन्छ उहाँलाई नानीकै हो जस्तो छ हो रहेछ उहाँलाई त्यो शङ्काको केस हो एकदम शङ्का लाग्छ उहाँलाई मजा आउँदैन डर लाग्छ विक्षिप्त हुन्छ खालि के नभयो यस्तो त्रासै त्रास उहाँको त्यो अलिकति अलिक केही जटिल केस हो त्यस कारण त्यो चाहिँ केही समय औषधि चलाउनुपर्छ अनि अब 2-3 हप्ता भएपछि काउन्सिलिङमा राखिदिनु अनलाइन त्यही छलफल भएको छ हाम्रो
उमेश नै भन्यो सर मलाई रातिमा लाइट बालेको बेलामा घरिघरि कालो अँध्यारो भएको जस्तो हुन्छ किन होला आँखामा बादल लागेको जस्तो हुन्छ फेरि एकचोटि भनिदियो मैले यहाँ एकछिन ओलिन जपिनको यहाँ डिकेसको 25 एमएचको दिएको थियो अनि निन्द्रा जरुरी छ उहाँलाई निन्दाउनु पर्छ अनि उहाँलाई धेरै बहस नगर्नु तपाईँले त्यो यो यो प्रब्लम भएको केसलाई धेरै सम्झाउनुतिर नलाग्नु उहाँले भनेको हो भन्ने उहाँलाई धेरै शिक्षा नदिनु उहाँलाई धेरै ज्ञानहरू नदिनु अहिले किनभने त्यो ज्ञान तपाईँ मार्फत स्वीकार्न सक्नुहुन्न उहाँले अलिकति अलिकति उहाँलाई त्यो पिट्नतिर नलाग्नु अलिकति के भन्छ अलिकति तिमीले केही बुझिनौ तिमीले बर्बाद गर्यो तिमीले आउँ आउँ नभन्नु उहाँलाई त्यो उहाँको नियत बस उहाँलाई यस्तो भएको होइन उहाँले चाहेर यस्तो भएको होइन यो चाहिँ उहाँले प्रब्लम भएर पछि जस्ताको जस्तै तपाईँले सोचे भन्दा मजाको हुनुहुन्छ त्यो त्यो यो केस त्यस कारण यो यो केसमा होइन त्यो उहाँको लक्षण चाहिँ उहाँको व्यक्तित्व होइन क्या तपाईँहरू चाहिँ हामीले लक्षणलाई चाहिँ व्यक्तित्व भनेर सोचेर हामीले उहाँलाई हेप्छौँ यो झारफुक गर्नतिर नलाग्नु होइन बहस गर्नतिर नलाग्नु सक्षम उहाँलाई माया गर्ने उहाँलाई डान्स गर्नतिर लाउने उहाँलाई व्यायाम गर्नतिर लाउने गर्नु अनिखेर अहिले अब उहाँ चाहनुहुन्न भने अनलाइन थेरापीतिर पनि नराखिदिनु बिस्तारै उहाँले मन लाग्छ होइन उहाँको व्यवहारहरू बदलेको सबै मिल्छ यो चाहिँ हाम्रो उसको केस है विकेश सरको म्यामको केस त्यो याद गर्नु अरू कुरा भनेको पछि साह्रै राम्रो हुने होला छ ठिक भएपछि सामान्य जीवन जिउनुहुन्छ मानसिक समस्या हो यो अलिक केही लामो समय इलाज चल्छ त्यसमा राम्रो हुन्छ त्यो त्यति हो यो मेडिसिनहरू भनेको चाहिँ अलिकति यो यो एन्टी डिप्रेसिभ मेडिसिन होइन क्या यो चाहिँ एन्टिसाइकोटिक मेडिसिन भन्छ यो चाहिँ यो विशेष गरी साइकेट्रिस्टहरूले बढी जान्नुहुन्छ त्यो छ अर्को अर्को नानीकै हो ओके हुन्छ हुन्छ सर मलाई रातिमा लाइट पालेको बेलामा घरिघरि कालो अँध्यारो भएको जस्तो हुन्छ किन होला आँखामा बादल लागेको जस्तो हुन्छ सर फेरि एकफेरि भनिदिनु होला अब कस्तो लाइट बालेको बेलामा राति लाइट बालेको भन्दा के राति राति अब यो अँध्यारो भएपछि बजेको लाइटमा अँध्यारो भए जस्तो हुन्छ अब एकचोटि त्यो थाइराइड टेस्ट गर्नु न है थाइराइड टेस्ट गर्नु थाइराइड टेस्ट गर्नु सबभन्दा राम्रो थाइराइड टेस्ट गर्ने एउटा अनि अर्को कुरा भनेको अब अरू कु त्यतिकै डर लाग्ने मात्रै हो कि एकचोटि फोन गर्नु यो बुझिनँ अलिक राम्रोसँग मैले किन तपाईँको न केही समस्या हो कि एकचोटि एकचोटि मलाई फोन गर्नु अथवा अनलाइन आउनु न त्यो म्यासेन्जरमा एड गर्नु सबभन्दा राम्रो म्यासेन्जर छ मेरो बासु आचार्य त्यो एड गरिसकेपछि अनि म त्यहाँ सबै कुरा पहिला सोध्छु क्वेसनहरू एउटा फेरि यस्तो हुन्छ क्या यो मनोपीडाको एन्सर चाहिँ क्वेसन पनि लामो हुन्छ एन्सर पनि लामो हुन्छ क्या त्यही भएर अलिक छलफल बढी गर्नु जरुरी छ यस केसमा अर्को क्वेसन ल अब रह्यो हामी यो भयो पीडाको विषयमा हाम्रो सोच्ने तरिकाहरू व्यवस्थित गरेपछि हामीलाई यति आनन्द आउँछ जुन कुरा तपाईँले महसुस गर्दै हुनुहुन्छ तपाईँले तपाईँ पहिला किन नमज्जा दुखी झ्याउलाग्दो अहिले किन रमाइलो ल एन्सर दिनु पहिला मैले सोच्ने तरिका मेरो गलत रहेछ एक कुरा अर्को कुरो मैले सोचेको कुराहरू चाहिँ मैले व्यवस्थित गर्नु नजानेको मैले पहिला जुन कुराहरू सोचेको थिएँ अथवा म विगतलाई सम्झेर बढी चिन्तित हुन्थेँ नि त अहिले चाहिँ अब त्यो विगतमा मैले चाहे जानेर चाहे अन्जानमा जे जस्तो जे चाहे राम्रो काम भएन चाहे नराम्रो कामहरू भएनन् होइन त्यो कुराहरू त अब मैले गरेर फेरि रिपिट गरेर बनाउन सक्दैन नि त भने त्यो कुरा किन सम्झिने म त्यही कुराहरू त्यस्तै त्यस्तै कुराहरू चाहिँ नचाहिने कुराहरू चाहिँ बढी सम्झेरै त्यो कुराहरू चाहिँ मनमा खेलाएर चाहिँ म दुःखी भएको रहेछु भन्ने फिल भयो म यहाँ आएर चाहिँ अनि जापानमा हुँदा जुन तडपाई थियो अहिले घट्नु कारण के अहिले मैले यहाँ आएपछि मेरो सोचाइ परिवर्तन भयो एक कुरा सोच्ने तरिका अलिक टेक्निकहरू मैले यहाँ जुन सिकेँ त्यो टेक्निकहरू सिकिसकेपछि चाहिँ मलाई धेरै कुराहरू सोच्नलाई सोचेका कुराहरूलाई व्यवस्थित गर्नलाई नेगेटिभ कुराहरू आए पनि त्यसलाई कसरी पोजिटिभमा सोच्ने भन्ने कुराहरू धेरै कुराहरू सिकेँ त्यो कारणले गर्दा पनि मलाई धेरै सहज भयो अहिले चाहिँ ल अब हामीले जुन यो प्रत्यक्ष प्रसारण गरिरहेछौँ सबैले सेयर गरिदिनुहोस् तपाईँको सेयर गर्दा अर्कोले पनि थाहा पाउँछ कुँवर सर तपाईँ इन्डियामा हो कि यहीँ हो खै मैले त
कुमार सरको के छ प्रब्लमहरू सल्भ भयो कि भएन त्यो पनि खै जानकारी भएको छैन. सबैले जानकारी दिनु है तपाईँहरू, विशेष गरी थेरापी गर्नेहरू जतिले न न त्यतिकै लटपटाइरहे हो कि होइन, न त्यो पनि थाहा हुन्छ भोलिको दिनमा है यो त गलत हो भन्ने कुरा पनि आउँछ. त्यस कारण के भइरहेछ त्यो फ्याट फ्याटी जानु, म त्यो एउटा पोस्ट हाल्नेवाला छु के भइरहेछ भन्ने विषयमा. ओसिडीको कुरा निकाल्नु न क्वेसनको ओइरो लाग्छ. ए ओके, एकजनाले मलाई म्यासेज पठाउनु भएको बाबुले, त्यहाँ होइन छुट्टै मेरो व्यक्तिगत म्यासेज, ओसिडीको कुरा निकाल्नु क्वेसनको ओइरो लाग्छ. सही कुरा, ओसिडीको बारेमा हामीले अस्ति मिठो लाइभ गराएको थियौँ है, एउटा अहिले ओसिडीको बारेमा हामी तयारी नभएको हो. ओसिडीको लागि चाहिँ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ, जुन नचाहँदा नचाहँदै विचार आउँछ, नचाहँदा नचाहँदै इच्छा आउँछ, नचाहँदा नचाहँदै शङ्का लाग्छ, नचाहँदा नचाहँदै डर लाग्छ. के भन्छ, डर भन्दा चाहिँ इच्छा विचार शङ्का दृश्य आउँछ, नचाहँदा नचाहँदै मलाई जरुरी छैन भने फ्याट फ्याटी आइदिन्छ. त्यो कुराको टच गर्नुभएको अब क्वेसनको लागि तपाईँहरू ओसिडी क्वेसन राख्दा हुन्छ. विशेष गरी ओसिडीको प्रब्लम हुनेहरूलाई चाहिँ आफ्नो ओसिडी हो भने ढुक्क हुन्छ क्या, नभए पनि अब बुझ्न थाले मान्छेले धेरै कुराहरू. सर नमस्कार, मेरो एउटा साथीले इसिटाल प्रब्लम भनिरहेछ, उनलाई अरू भन्दा पनि फेस टु फेस कम्युनिकेसन गर्न गाह्रो भइरहेछ, के भयो तपाईँ बोल्नु यो विषय बोल्नु. अब फेस टु फेस बोल्न गाह्रो भइरहेछ भने अब हजुरले त्यो त्यो कुरामा कन्सन्ट्रेट नगर्नु, तपाईँको प्रब्लम पनि सेयर गर्नु थोरै चुस्छ फेस टु फेसको. अब मलाई पनि त अब ग्रुपमा बोल्न यताउता अब मान्छेहरूसँग बोल्न अप्ठ्यारो लाग्थ्यो. अब म त कतिसम्म पुगेको थिएँ भने पसलमा गएर एउटा सामान पनि दिन सक्थेन, पुरा कम्प्लिट आइसोलेट भएको थिएँ. तर हजुरले अब त्यो अब त्यसरी मान्छेले हजुरलाई जज गरिरहेछ अथवा मान्छेले हजुरलाई यो भनिरहेछ भनेर हजुरले सोच्नु भयो भने त हजुरलाई एकदमै गाह्रो हुन्छ, केही बोल्न पनि गाह्रो हुन्छ. अब हजुरले त्यसलाई पोजिटिभ वेमा होइन, यो मान्छे त मसँग खालि कम्युनिकेट मात्र गरेर के अरे ठुलो क्वेसन त केही गरेको होइन त्यसरी सोच्नुहुन्छ भने हजुरलाई सजिलै हुन्छ. जे कुरा पनि पोजिटिभ वेमा लैजानु भने हजुरलाई सहज हुन्छ. त्यही मैले पनि त्यसरी नै अब सरले मलाई सिकाउनु भयो के अरे सब तिम्रो दिमागको खेल हो, यो सोच मात्र हो भनेर भन्नुभयो. मैले पनि त्यही अनुसार विचार गरेँ, गर्दाखेरि मलाई अहिले सहज भइरहेको छ. ओके, अब अर्को जब हामीले मैले एउटा कुरा जहिले भन्ने गर्छु कि मलाई प्रब्लम किन भइरहेछ भनेर हामी किन सोच्दैनौँ, विशेष गरी पीडितहरू म किन यस्तो सोचिरहेछु, मलाई किन गाह्रो भइरहेछ, म किन छटपटिरहेछु, म किन दिक्क मानिरहेछु, म किन डराइरहेछु, म किन शङ्का गरिरहेछु, म किन हैरान छु, म किन विचित्त छु भनेर त्यो मान्छेलाई किन बुद्धि लाउँदैन त्यो मान्छेले, जो लाइभ हेर्नुहुन्छ अथवा जो पछि लाइभ हेर्नुहुन्छ जो सेयर गर्नु छ उहाँहरूले एउटा जो पीडित हुनुहुन्छ है, उहाँहरू सबै पीडित छैनन्, जो पीडित हुनुहुन्छ उहाँहरूले म किन यस्तो गरिरहेको छु भनेर एकचोटि एनालाइसिस गर्नु चाहिँ सबभन्दा पहिलो कर्तव्य हो है त्यो मान्छे. म किन यस्तो भइरहेछ, मैले किन शङ्का गरिरहेको छु, शङ्काको केसमा कसैलाई शङ्का गर्ने विशेष गरी अरूलाई मलाई के भन्छन् कि मलाई के सोध्छन् कि, विशेष तपाईँहरूको केस सोसियल एन्जाइटीको केस प्यारानोइडको केस दिगदारीपनको डिप्रेसनको केस म कि मलाई किन माया गर्दैन, म के माया हुँ, यो यस्तो बिचै अनि छटपटीको केस एन्जाइटीवाला पहिला बुझ्ने कि म किन यस्तो गरिरहेको छु. त्यसपछि यो विषयमा एउटा सबभन्दा नजिकको साथीसँग सल्लाह गर्ने, किनभने मै जान्ने नहुने सबै पीडितहरू आफै बढी जान्ने भएर तडपिरहेछन् त्यो कुरा चाहिँ मलाई थाहा छ, आफै बढी जान्ने भने मेरो श्रीमतीले नि हेरिरहेको रहेछन् कमेन्ट गरेन, म किन जान्ने भइरहेको छु. अनि एउटा ममा भएको पीडाहरू एक नजिकको साथीलाई अथवा अङ्कललाई अथवा टिचरलाई अथवा ड्याड ममलाई अथवा अलि कोही ज्ञानीलाई अथवा नजिकको स्वास्थ्य चौकीको अयब अनमीलाई गाउँतिरको केसमा होइन भने साइकोलोजिस्ट साइकाट्रिस्टलाई एकचोटि सोध्ने, ममा किन यस्तो भइरहेछ सर, आफ्नै हैरान भएर त्यो घान्ने गोरु जसरी हिँड्ने होइन तपाईँ हो कि होइन. त्यो सेयर गरेको भए सायद यो स्टेजमा पुग्दैन नि, त्यसलाई उसमा सेयर गर्ने बानी नै हुँदैन नि त, त्यो भएपछि त्यो गलत रहेछ भन्ने कुरा पनि थियो. सेयर आफूलाई कुनै कुराले तनाव भइरहेको छ भने त्यो कुरो चाहिँ
अरूसँग सेयर गरेर त्यसको समाधानतिर लाग्नु नै बेटर रहेछ। अनि अर्को कुरा, सेयर गरिसकेपछि तपाईँहरूलाई उहाँबाट केही सल्लाह तथा सुझाव आउँछ, यसो गर्नु यसो गर्नुपर्छ भन्दा, अनि त्यो ट्राई किन नगरेको उसले भने यस्तो गर्नु, त्यतिखेर सोध्दै सोध्दैन, कोहीसँग सल्लाह लिइएन, म जति जान्ने नि म जति जान्ने नि छैन योसँग किन सोध्ने भन्दै यो एउटा मिस्टेक। अनि त्यो अनुसार मै खतरा हो, मैले जे सोचा त्यो सही हो, अरू सब गलत हो, सोचाइ नै त्यस्तो आउँथ्यो हुन्छ कहिले काहीँ सर कसैलाई अब यो त म भन्दा के जान्ने होला भनेर सोच्दा आउँछ। अब हामीले केही समसामयिक विषयमा आज कुनै टपिक बिना एक एक एउटा टपिकतिर लागेनौँ, यो सोच व्यवस्थापन सम्बन्धी मैले दुई तिनवटा पोइन्टहरू भन्ने, त्यो पोइन्टहरूमाथि छलफल भए होइन, यस्ता पोइन्टहरू कति छन् कति छन् थुप्रो छन्, यस्ता पोइन्टहरू धेरै छन्, यहाँ हामीसँग पनि छन्, उतानी छन्, आमासँग छन्, मैले होइन आमाबाट धेरै सिक्नु, मैले त्यतिकै भन्दिनँ क्या यो कुरा, मम्मीबाट आफ्नो आमाहरूबाट सिक्नु, उहाँले धेरै कुराहरू जानु, अनि त्यो सिकेपछि अप्लाई पनि गर्नु त्यही अनुसारले होइन। थुक सर थुक निल्दा घाँटी कराउँछ के भएको होला, घाँटीमा बिमिरानी आउँछ। अब यो त अब तपाईँको तपाईँको यो थुक्निँदा घाँटी कराउँछको विषयमा चाहिँ त्यो त्यो विषयमा नडराउनु, एकचोटि राम्रोसँग डक्टरसँग सल्लाह गर्नु होइन, त्यही त्यति हो कति हाम्रो छलफल कति भयो त्यहाँ टाइमिङ हेर्नु हो कति समय हान्यो धेरै भएछ एक घन्टा कट्यो त्यो चाहिँ त्यही हो। तपाईँ उमेश नेउपाने सर थुक्निँदा घाँटी कराउँछको विषयमा हामीलाई थाहा हुँदैन, नाकान घाँटीमा जाँदा भयो अथवा के हो सामान्य हो भनिदिनुहुन्छ उहाँहरूले भने छोडिदिनु है, सामान्य दुख्दा घाँटी कराइहाल्छ कसैको बानी कसैको काम हुन्छ त्यस्तै हुन्छ न सर। मेरो समस्या भनेको म गरिरहेको काममा ध्यान दिन सक्दिनँ, म सिरियस काम गरिरहेको हुन्छु र पनि मेरो दिमागमा भएको नभएको कुराहरू आइरहेको हुन्छ, यस्तो हुँदा मेरो गरिरहेको काम बिग्रने अनि काम गरिरहँदा दिमाग यताउता जाने भएको छ, पछि गरियो कि गरिएन कि भनेर कन्फ्युज हुने र सँगसँगै सानो सानो काम पनि धेरै आत्तिने, डर धेरै लाग्ने, शङ्का धेरै लाग्ने र कसँग केही कुरा गर्दा कतै केही बढी बोलियो कि के सोच्यो होला जस्तो कुराले धेरै सताएको छ र मानसिक समस्यामा हुने सबै खालको समस्या भएको छ सर, र हाल मलेसियामा छु, लगतै नेपाल फर्किने पनि अवस्था छैन, यो अवस्थामा म के गर्दा सही होला। अब फोन आयो, हजुर नमस्कार, को बोल्नुभयो, बिर्सेँ, एकाउन्टेन्ट हुनुहुन्थ्यो सुर्खेतबाट, तपाईँ लाइभ हेरेर फोन गरे होइन भने मलाई एक घन्टापछि गर्नु है, ल हस् नानी, अब एक घन्टा भने आधी घन्टा भन्नुपर्ने छ। अब यो भरत योगी, अब तपाईँको प्रब्लम त एकचोटि सुन्नै पर्छ है, अलि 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 मेरा क्वेसन पनि आउँछन् नि तपाईँको लागि, त्यो एक्चुली तपाईँलाई मैले क्वेसन गर्नुपर्ने भयो, त्यो क्वेसनको लागि तपाईँ मलाई फेसबुकमा हुनुहुँदो रहेछ, ए तपाईँ फेसबुकमा हुनुहुँदो रहेछ मेरो, एक्चुली तपाईँ मलाई भिडियो कल गर्नु तर एकैछिनपछि भिडियो कल गर्नु, तपाईँको म प्रब्लमहरू सल्भ गरिदिन्छु, त्यसलाई चाहिँ केही टाइम लाग्न सक्छ। ओके, अरू केही छ? अब यो छलफललाई आज छुट्याउनु पर्छ, तपाईँहरूको छलफललाई हामी छुट्याउँदैछौँ लाइभको यो लाइभलाई, तपाईँ केही प्रब्लम छ भने अलिक छिटो क्वेसनहरू गरिदिनुहोस्, मैले सहीको एन्सरहरू दिन्छु, मैले सहीको समाधानहरू गर्छु अथवा समाधान गर्ने तरिकाहरू सिकाइदिन्छु, तपाईँहरू छलफलको लागि हामी सिध्याउँदैछौँ आजको कार्यक्रम, तपाईँहरूको केही क्वेसन छ भने क्वेसन गर्दा हुन्छ, तपाईँ क्वेसन गर्नु, म यसको समाधान गर्ने कोसिस गर्छु। अब फोनको लागि 9855177320 तपाईँहरू फोन गर्दा पनि हुन्छ, उता मेसेन्जरमा आउँदा पनि हुन्छ। मानसिक रोगको बारेमा कसैसँग अनि अर्को कुरा भनेको तपाईँहरू एकदमै गाह्रो छ भने मेरो मेसेन्जरमा सुटुक्क म्यासेज पठाउँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, मेसेन्जरमा पठाउँदा पनि हुन्छ, क्वेसन गर्नुहुन्छ भने छिटो गर्नुहोस्, हामी अब छुट्दैछौँ। अरू के छ? ओके, अब जाँदा जाँदै आज यस्तो छलफल हुनु जरुरी छ, एकदम जरुरी छ, किन बुझ्नु छ, प्रब्लम भनेको हुँदो रहेछ भनेर, मानसिक प्रब्लम पनि एउटा प्रब्लम हो भनेर बुझ्नुपर्छ, यसलाई निर्मूल पार्नुपर्छ भनेर,
दिमागमा राख्नुपर्छ. साइकोथेरापी पनि जरुरी लाग्यो. जरुरी छ, पोजिटिभ थिङ्किङको लागि अन्त एकदम जरुरी छ. ल, यस्तो छलफलको बारेमा अलिकति तपाईँको राख्नु. जति आज हामीले मनका कुरादेखि लिएर अहिलेसम्म छलफल गऱ्यौँ, मैले चाहिँ आजको आज मेन मैले मेरो मलाई चित्त बुझेको र मैले टिपेको मेरो दिमागमा बसेको कुरा भनेको चाहिँ जिन्दगी भनेकै दुःख र सुखको सङ्गम हो. आफूले हो मान्छे संसारमा सबै मान्छेहरू सुखी मात्रै छन् भन्ने पनि छैन, दुःखी मात्रै छन् भन्ने पनि छैन रहेछ. होइन, सबै मान्छेलाई सुख पनि छ दुःख पनि छ. सुख र दुःखको कम्बिनेसन मिलाउँदै लग्यो भने चाहिँ त्यो मान्छेलाई सफल हुन. अब यस्तो मैले अगि पनि दोहोऱ्याएँ कि दोहोऱ्याइन, यो दुःखी दुःख भाव सुख भाव, अलिकति दुःखी अलिकति सुखी नै जिन्दगीको आनन्द. धेरै यो धेरै सुखी हुन खोज्नु पनि जरुरी छैन, सुख मात्रै गयो. धेरै दुःखी हुने त त्यो त दुःखी भइगयो. धेरै दुःखी पनि गर त, धेरै सुखी पनि गर त, हल्का दुःखी हल्का सुखी. जस्तै म दुःख गर्छु मलाई मजा आउँछ, तपाईँ दुःख गर्नुहुन्छ अब मजा आउँछ होला, किनभने त अहिलेसम्म तपाईँ दुःखी हुनुहुन्थ्यो. अर्कोले दुःख गर्छ मजा आउँछ, सुख पनि छ दुःख भनेको मतलब सुख र दुःखको सङ्गम नै आनन्द हो. यो सबभन्दा हामी विदेशमा भएकोहरूलाई धेरै राम्रो छ. हुन्छ, धन्यवाद है. सर नमस्कार, मेरो एउटा साथीलाई आत्तिनेर डर कसरी भगाउँछ. अब यो आत्तिनेर डर भगाउने विषयमा चाहिँ हामीले एन्जाइटीको अर्को भिडियो छ त्यो उता हेर्दा राम्रो हुन्छ. अब म हामीहरू अब लगभग अहिले यो लाइभ चाहिँ इन्ड गर्न खोज्दैछौँ. यो विषयमा अब अन्तिममा केही क्वेसनहरू गर्दै जाउँ, म त्यसको एन्सरहरू पछि दिन्छु. अहिले हाम्रो छलफलको विषयले अझै यो लाइभलाई अझै मिठो बनायो. तपाईँहरूलाई पनि धेरै धन्यवाद, तपाईँ सबैलाई हेर्नलाई धन्यवाद. नमस्कार, अब स्टप गरिदिन आउँछु, स्टप हेर्न.